न्यूटन्स ल अफ मोशन को पार्ट 3 डिस्कसन गर्छौं र यसमा हामी एउटा फोर्स को बारेमा डिस्कसन गर्छौं, स्यूडो फोर्स। त्यो फोर्स को बारेमा हामी जानिहाल्छौं, बुझिहाल्छौं, कब लगाउने, हामी प्रब्लम सल्भ गर्दाखेरि हामीले कब थाहा लाग्छ कि यहाँ स्यूडो फोर्स लगाउने नलगाउने, किनभने हामीले पार्ट 1 एन्ड पार्ट 2 मा त्यस्तो कुनै पनि फोर्स को हामीले चर्चा गरेको थिएन। तर यो पार्ट 3 मा एउटा अझै मैले फोर्स के एड गरिरहेको छु, स्यूडो फोर्स। यो के हो, तपाई प्रब्लम सल्भ गर्नुहुन्छ भने तपाईले कसरी थाहा लाग्छ कि मलाई यतिखेर स्यूडो फोर्स लगाउनु छ र कब लगाउनु छैन, त्यो सबको क्ल्यारिटी म के गर्छु एकछिनमा दिनेवाला छु। र के छ, अब यो मलाई पढ्नु नै किन पर्यो, सबभन्दा ठुलो कुरो यो सरी स्यूडो फोर्स किन पढ्नु पर्यो। तपाईले जुन पार्ट 1 र पार्ट 2 मा त्यति डिटेलिङ बताउनु भएको छ, सब प्रब्लम त हाम्रो सल्भ भइराछ। हेर, प्रब्लम त सब सल्भ भइराछ, त्यसको लागि डोन्ट वरी। तर कहिलेकाहीँ यस्तो पनि कन्डिसन, यस्तो पनि क्वेशन क्रिएट भइहाल्छ कि तपाई जुन पार्ट 1 र पार्ट 2 को कन्सेप्ट लगाउनु हुन्छ नि, त प्रब्लम धेरै अलिकति के हुन्छ, अलिकति डिफिकल्ट भइहाल्छ। तर त्यही अलिकति तपाईले स्यूडो फोर्स को बारेमा ज्ञान हुन्छ भने तपाई पार्ट 1 र पार्ट 2 को कन्सेप्ट त लगाइदिनु हुन्छ र यो स्यूडो फोर्स को पनि कन्सेप्ट त्यसमा एड गरिदिनु हुन्छ, त प्रब्लम एक लाइनमा बनिहाल्छ, राइट। त स्यूडो फोर्सले के गर्छ, हामीलाई प्रब्लमलाई सोच्न इजी गरिदिन्छ, राइट। र कतिखेर यो स्यूडो फोर्स आउँछ आउँदैन त्यसमा म आउने वाला छु, त्यसको लागि डोन्ट वरी। र स्यूडो फोर्स को रिलेटेड क्वेशन पनि छ हामीसँग, हाम्रो इन्ट्रान्समै सोधेको क्वेशन। जस्तै यो हेर्नुस्, एउटा के छ, कार छ, एउटा कारमा के छ, स्ट्रिङ छ, स्ट्रिङमा एउटा बडीलाई के गरेको छ भन्न बाँधेको छ यहाँ। अब जसरी यो कार यता जान्छ त स्ट्रिङ के यता गइहाल्छ, किन गइहाल्छ भाइ, यो प्रब्लममा हामी सल्भ गर्नेवाला छौँ। जस्तै सपोज गरौँ इन्क्लाइन प्लेनमा माथि इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेन को माथि के गरेछ, एउटा बडीलाई के गरेको छ, राखेको छ। र अब यो इन्क्लाइन प्लेन पनि मुभ गर्न थाल्यो। जति पनि हामीले पार्ट 1 र पार्ट 2 मा प्रब्लम गरे, त्यो इन्क्लाइन प्लेन को माथि बडी थियो, इन्क्लाइन प्लेन मुभ गरिरहेको थिएन। तर यो क्वेशनमा के छ, इन्क्लाइन प्लेन को माथि बडी त छ, तर इन्क्लाइन प्लेन पनि मुभ गरिरहेछ। अब यहाँ प्रब्लम अलिकति सोच्न बहुत गाह्रो भइहाल्छ, एनालाइज गर्न गाह्रो भइहाल्छ। रटेर एन्सर निकाल्नु नट अ बिग डिल, राइट। टु नो द कन्सेप्ट, द्याट्स अ बिग डिल। सिमिलरली यो क्वेशन त तपाईको एक्जाममै सोधेको छ, के छ, अ प्यासेन्जर इन अ ट्रेन वा बस भनौँ, जे पनि भनौँ, ट्रेन बस। एउटा ट्रेन छ, ट्रेन हिँडिरहेको छ, राइट। ट्रेनमा म छु, आई एम स्ट्यान्डिङ अन द ट्रेन, ट्रेन इज मुभिङ। अब ट्रेनमा के गरे, एउटा कोइनलाई उचालिदिए, आई एम टसिङ द कोइन अपवर्ड। यदि त्यो कोइन मेरो हातमा खसिहाल्यो भने त्यो ट्रेन एक्सेलरेटिङ छ कि डिएक्सेलरेटिङ छ कि मुभिङ विथ युनिफर्म भेलोसिटी छ, एबीसीडी अफ छ। यदि त्यो कोइन मेरो पछाडि खसिहाल्यो त त्यो ट्रेनमा के छ, एक्सेलरेटिङ, डिएक्सेलरेटिङ और मुभिङ विथ युनिफर्म भेलोसिटी। यदि त्यो कोइन मेरो अगाडि खसिहाल्यो, देन अमङ द 3 or 4 अप्सन के हुन्छ, राइट। यस्तो यस्तो कुरालाई एनालाइज गर्नको लागि वी मस्ट ह्याभ द क्लियर, क्रिस्टल क्लियर कन्सेप्ट अफ व्हाट, दिस स्यूडो फोर्स। पस्यूडो होइन यो, स्यूडो, पी साइलेन्ट हुन्छ, स्यूडो पस्यूडो होइन, स्यूडो पी साइलेन्ट हियर, राइट। त सुन्ने अलिकति म तपाईलाई भ्यू दिइराछु कि हामीले जति पनि फ्री बडी डायग्राम बनाएको थियो नि पार्ट 1 र पार्ट 2 मा न्यूटन्स ल अफ मोशन को, त्यो सब के गरेथे, एउटा पार्टिकुलर ठाउँमा बसेर हामीले काम गरेथे, अनि मात्र त्यो फ्री बडी डायग्रामहरु भ्यालिड थियो। तर यस्तो पनि ठाउँ एक्जिस्ट छ यो दुनियाँमा कि त्यो ठाउँमा बसेर तपाई के गर्नुस्, फ्री बडी डायग्राम बनाउनुस्। म जसरी तपाईले सिकाछु पार्ट 1 र पार्ट 2 मा, र त्यो ठाउँमा बसेर तपाई के गर्नुहुन्छ, फ्री बडी डायग्राम बनाएर तपाई एक्स एक्सिस र वाई एक्सिस मा जब न्यूटन्स ल लगाउनु हुन्छ नि, त न्यूटन्स ल नै फेल भइहाल्छ। ल तपाईको न्यूटन्स ल कामै गर्दैन। तपाईले जुन ल पढ्नु भएको छ त्यो ल जसरी पढ्नु भएको छ एज इट इज फेल भइहाल्छ, न्यूटन्स ल गेट फेल्ड। यस्तो पनि ठाउँ छ। त कहिलेकाहीँ के हुन्छ, तपाई भन्नुहुन्छ सर हामी त्यस्तो ठाउँमा किन जाने कि त्यहाँ न्यूटन्स ल कामै गर्दैन। त कहिलेकाहीँ यो प्रब्लमहरु यस्तो छ कि त्यो ठाउँमै जानुपर्छ र त्यो ठाउँमा गएर न्यूटन्स ल लगाउनु पर्छ। तर त्यो ठाउँबाट न्यूटन्स ल त काम गर्दैन, तर त्यो ठाउँमा जानै पर्छ। यस्तो छैन कि जानै पर्छ, तर त्यहाँ त्यो ठाउँमा गएर सोच्दाखेरि न्यूटन्स ल इजी भइहाल्छ के। ठीक छ, यसको मतलब के सर त्यो कुन यस्तो ठाउँ हो कि जहाँ न्यूटन्स ल फेल भइराछ हो, र जहाँ यस्तो ठाउँ जहाँ न्यूटन्स ल फेल हुन्छ नि त्यहाँ जन्म हुन्छ स्यूडो फोर्सको,
त्यहाँ हामीले एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ। द्याट्स द स्युडो फोर्स कन्सेप्ट। म आउनेवाला छु, राइट? तर यस्तो पनि ठाउँ छ तपाईँ त्यहाँ बस्नुहोस्, त्यहाँ न्युटन्सको तपाईँको भ्यालिड छ, जसरी पार्ट 1 र पार्ट 2 मा पढाएको छु त्यही लगाइदिनुहोस्, केही फरक पर्दैन। त हामीले दुवै ठाउँको ज्ञान हुनु पर्यो कि कुन ठाउँमा बस्दाखेरि म जसरी तपाईँ न्युटन्स ल पढाउनु भएको छ त्यस्तै लगाइदिनु मेरो, केही मलाई सोच्नु पर्दैन। तर कुन यस्तो ठाउँ छ कि त्यो ठाउँमा गएर मेरो न्युटन्स ल फेल भइरहेछ र मलाई कसरी थाहा लाग्छ कि यो ठाउँमा कब जाने र यो ठाउँमा कब जाने, यो सबको क्रिस्टल क्लियरिटी म गर्नेवाला छु एकछिनमा, ठिक छ? अब म के गर्छु, यो स्युडो फोर्सलाई बुझाउनको लागि म के गर्छु, एउटा स्टोरी बनाउँछु। 10-12 मिनटको एउटा स्टोरी बताउँछु। स्टोरी बनाउनलाई त्यो कहानी होइन, यो नेपालीवाला कहानी होइन, ठिक छ नि? स्टोरी भनेको फिजिक्सको स्टोरी। म केही कन्डिसन क्रिएट गर्छु र त्यो कन्डिसनको हेल्पले के गर्छु, स्युडो फोर्सको बारेमा तपाईले एक्साइटेड गर्छु। थिंकिङ तपाईले थिंक गर्न के गर्छु, म तपाईले प्रेसर दिन्छु दिमागमा कि हो हेर्नुस् केही न्युटन्स ल गडबड भइराछ। अनि तपाईको दिमागमा आउँछ ओहो हामीले यसरी पढ्नुपर्छ न्युटन्स ल। त हामीले जुन न्युटन्स ल पढेको छौं त्यसमा केही करेक्सन चाहियो, वी नीड सम करेक्सन, राइट? तब म के गर्न गएछु, स्युडो फोर्सको बारेमा हामीले अझै राम्ररी बुझ्नको लागि आई एम क्रिएटिङ वन स्टोरी, राइट? म एउटा स्टोरी क्रिएट गरिरहेको छु र त्यो स्टोरीको हेल्पले हामीले स्टेप बाइ स्टेप के गर्छौं, स्युडो फोर्स निकाल्छौं कि हाउ द स्युडो फोर्स इज कमिङ, राइट? ओके फाइन। तब हामी के गरौँ, त्यो स्टोरी क्रिएट गरौँ, राइट? ओके। र के गर्छौं, त्यो स्टोरीबाट जसरी हाम्रो स्युडो फोर्स आइहाल्छ, त स्युडो फोर्सको बारेमा पढेर हामी यो प्रब्लमलाई लाइन बाइ लाइन सल्भ पनि गरिदिन्छौँ र हामीले पुरा क्रिस्टल क्लियर भइहाल्छ। ल ओके, म यसलाई इरेज गर्छु। अब म स्टोरी क्रिएट गर्छु। ओके फाइन। अब हेरौँ के छ। यहाँ हेर्नु, मैले दुईटा अब्जर्भर लिएछु, राइट? एउटा लिएछु गोलु र एउटा लिएछु भोलु। यो दुईजना के छ, फ्रेन्ड छन्, दे आर बेस्ट फ्रेन्ड, राइट? गोलु एन्ड भोलु आर भेरी क्लोज फ्रेन्ड, राइट? त्यति पनि क्लोज होइन, बट भेरी क्लोज फ्रेन्ड, राइट? ओके, दे आर भेरी क्लोज फ्रेन्ड। ओके फाइन। गोलु एन्ड भोलु आर भेरी भेरी गुड एन्ड बेस्ट फ्रेन्ड, पक्का? ओके, नो डाउट। ओके, के छ, गोलु इज स्ट्यान्डिङ अन द ग्राउन्ड। गोलु इज अन द ग्राउन्ड, याद राख्नु होला, गोलु इज अन द ग्राउन्ड। ओके, एन्ड भोलु इज स्ट्यान्डिङ अन द कार। अनि त्यो कार चाहिँ एक्सेलरेसनले अगाडि गइराछ, राइट? गोलु एन्ड भोलु, गोलु इज अन द ग्राउन्ड, भोलु इज स्ट्यान्डिङ अन द कार एन्ड द कार हैज द एक्सेलरेसन ए राइटवर्ड। परफेक्ट। यो गोलु र भोलुले यो ब्लकलाई, यो जुन एम मासको जुन ब्लक छ यसमा के तिनीहरूले न्युटन्स ल लगाउन गइराछ। They are going to apply, they are going to study this block. First, Golu is going to study this block, then Bholum is going to study this block. अनि यिनीहरूको स्टडीमा के कस्तो डिफरेन्ट आउँछ कि सेम आउँछ, लेट्स सी। ओके परफेक्ट। पहिला के गर्छ, पहिला फर्स्ट गोलु इज अब्जर्भिङ द ब्लक। फर्स्ट गोलु इज अब्जर्भिङ, फर्स्ट गोलु इज अब्जर्भिङ द ब्लक। मलाई बताऊ, जब गोलुले ब्लकलाई अब्जर्भ गर्छ त गोलुले के भन्छ? तपाईलाई थाहा छ, त्यसले पहिला के गर्छ, फ्री बडी डायग्राम बनाउँछ। त्यसको फ्री बडी डायग्राम बनाइसकेपछि हेर्छ कहाँ कहाँ फोर्स लागिरहेछ, राइट? पार्ट 1 र पार्ट 2 मा मजाले तपाईले सब कुरा क्लियर छ। त्यो पहिला पार्ट 1 र पार्ट 2 हेरिहाल्नुस्, नत्र पार्ट 1 त कम से कम हेर्नुस् कसरी फ्री बडी डायग्राम बनाउने। परफेक्ट। यसको मतलब के, गोलु इज अब्जर्भिङ द ब्लक। अब गोलुले के गर्यो, ब्लकलाई अब्जर्भ गर्यो। त गोलुले के भन्छ भन, गोलुले भन्छ यसले जुन ब्लकलाई म कहाँ बनाऊ, म यहाँ बनाइदिएको छु। गोलुले अब्जर्भ के गर्छ भन, गोलुले के अब्जर्भ गर्छ, एउटा ग्राउन्ड छ, एउटा ग्राउन्ड छ। यो गोलुले अब्जर्भ गरेको है, गोलु इज अब्जर्भिङ द ब्लक। त त्यसले के भन्छ, एउटा ग्राउन्ड छ, ग्राउन्ड माथि एउटा ब्लक छ। र अब्जर्भ कसलाई गर्नु छ भन, ब्लकलाई। अब्जर्भ कसलाई गर्नु छ, ब्लकलाई। त ब्लक त्यसको भयो सिस्टम। तपाईले के गर्छ, फ्री बडी डायग्राम बनाउँछ। त त्यसले भन्छ सर यो ब्लकको एमजी त लागिराछ तल, नर्मल कन्ट्याक्ट फोर्स लाग्छ माथि,
र यो सरफेस स्मुथ छ त फ्रिक्सन त्रिक्सनको त कामै आउँदैन। त गोलुले के भन्छ, गोलुले भन्छ म ब्लकलाई स्टडी गरिरहेको छु, त ब्लकको एमजी लागिरहेछ तल, नर्मल कन्ट्याक्ट फोर्स लागिरहेछ माथि। यसको मतलब यो गोलुको अकॉर्डिंग एक्स एक्सिसमा कुनै फोर्स छैन, गोलुको अकॉर्डिंग एक्स एक्सिसमा कुनै फोर्स छैन र वाई एक्सिसमा जुन फोर्स लागिरहेछ त्यो ब्यालेन्स छ। सब बताइसकेको छु म। यसको मतलब त्यसले के गर्छ, एक्सिस त बनाउँछ गोलुले, त के भन्छ यो भयो एक्स, यो के भयो एक्स ड्याश, यो के भयो भने वाई, यो के भयो भने वाई ड्याश। त गोलुले के भन्छ, सर यो माथिको फोर्स र तलको फोर्स ब्यालेन्स छ, यसको मतलब फोर्स इन वाई एक्सिस के भयो 0, वाई एक्सिसमा फोर्स नेट फोर्स 0 र एक्स एक्सिसमा कुनै फोर्सै छैन। यसको मतलब यो ब्लकमा गोलुले भन्छ, गोलुले के भन्छ कि नेट फोर्स 0 छ, एफ नेट इज इक्वल टु 0। गोलुले भनिदियो कि यो ब्लकमा न एक्स एक्सिसमा फोर्स छ नेट फोर्स, न वाई एक्सिसमा नेट फोर्स छ। यसको मतलब के यो ब्लकमा नेट फोर्स 0 छ, टोटल फोर्स 0 छ। एक्स को फोर्स र वाई को फोर्स दुवैलाई मिलाई पनि दियो भने नेट फोर्स के आउँछ 0, किनभने वाई एक्सिसमा नेट फोर्स 0, एक्स एक्सिसमा कुनै फोर्सै छैन। यसको मतलब के टोटल फोर्स के भयो 0। त गोलुले भन्छ सर यो ब्लकमा नेट फोर्स 0 र ब्लक केमा छ रेस्टमा, ब्लक केमा थियो भने रेस्टमा, ब्लक छ रेस्टमा अलरेडी र त्यसमा नेट फोर्स के छ 0, त न्यूटन फर्स्ट ल। त त्यसले भन्छ सर न्यूटन फर्स्ट ल बहुत इजी छ, न्यूटन फर्स्ट ल त भनिदियो जब बडी रेस्टमा छ र यसमा टोटल फोर्स 0 छ त बडी जहिले पनि रेस्टमा रहन्छ, यही त न्यूटन फर्स्ट ल हो। गोलुले त मजाले न्यूटन फर्स्ट ल लगाइदियो, न्यूटन ल लगाइदियो र त्यसले के गर्यो ब्लकलाई एनालाइज गरिसक्यो कि यो ब्लक जहिले पनि रेस्टमा रहनेवाला छ जबसम्म यसमा कुनै के एक्समा फोर्स नलागोस्। It means this block always remains at rest because net force on this block is 0. र हामीलाई फ्री बडी डायग्राम को नलेज थाहा छ, केही मात्र दुईटा फोर्स लाग्छ अरु कुनै फोर्स लाग्दैन। त गोलुले त कन्फर्म गरिसक्यो कि यो ब्लकमा नेट फोर्स 0 छ, इट मिन्स के यो रेस्टमा छ, त जहिले पनि रेस्टमा रहन्छ न्यूटन फर्स्ट ल। अब सुन्नु होला, न्यूटन्स ल को आत्मालाई धेरै दुख पुर्याउँछ यो भोलुले। सुन्ने कसरी, अब यो न्यूटन्स ल फेल गरिदिन्छ यहाँ, सुन्ने कसरी राम्ररी सुन्नु। अब को भोलुले अब के ब्लकलाई स्टडी गर्न गइरहेछ, इट मिन्स भोलु इज गोइङ टु स्टडी द ब्लक। अब भोलु इज गोइङ टु स्टडी द ब्लक, राम्ररी सुन्नु होला है। अब सुन्ने, जब भोलुले यो ब्लकलाई स्टडी गर्छ त्यसले के भन्छ, मलाई त परदेशी सरले सिकाउनु भएको थियो कसरी यो स्मूथ सरफेसमा इरेज गरिरहेछु। भोलुले भन्छ सर म अब ब्लकलाई स्टडी गर्छु, म भन्छु गर बाबु, यो दुवैजना मेरो स्टुडेन्ट हो, ठीक छ। त भोलुले भन्यो सर अब म ब्लकलाई स्टडी गर्छु, भने गर। इट मिन्स के अब यो भोलुले यसको के गर्यो फ्री बडी डायग्राम बनायो, त त्यसले पनि भन्यो सर यसको एमजी त तल, नर्मल कन्ट्याक्ट फोर्सेसमा लागिहाल्यो सर माथि, ठीक छ। हुन त किनभने कन्ट्याक्ट छ एउटा नर्मल कन्ट्याक्ट फोर्स लाग्यो, एउटा एमजी राख्छ, पार्ट 1 एन्ड पार्ट 2 अरु त कोही लाग्दैन। भोलुले त्यो भन्यो कि सर एउटा एन माथि र एमजी तल, म भने एकदम सही। तर भोलुले भन्छ सर तर म गइरहेको छु अगाडि, त त्यसले यो ब्लकलाई के अब्जर्भ गर्छ, ब्लक गइरहेछ पछाडि। हामी यस्तै त अब्जर्भ गर्छौं, बसमा हामी जब बस्छौं राइट, त हामी जब बसमा अगाडि जान्छौं त हामीलाई लाग्छ रोडमा जति पनि हाम्रो के छ कुराहरू छ सब के पछाडि गइरहेछ, हामी फिल गर्छौं नि। यसको मतलब के जब यो कार कहाँ गइरहेछ अगाडि एक्सेलरेसनले, त यो भोलुले यो ब्लकलाई के भन्छ, जब यो भोलुले यसलाई अब्जर्भ गर्छ त भन्छ कि यो ब्लक त सर एक्सेलरेसनले पछाडि गइरहेछ, किनभने यो त कहाँ छ रोडमा छ र यो भोलु के अगाडि गइरहेछ। त यसले जब यो ब्लकलाई अब्जर्भ गर्छ त्यसलाई के लाग्छ यो ब्लक के पछाडि गइरहेछ, कति एक्सेलरेसनले एक्सेलरेसनले। अब बताऊ, भोलुले भन्छ सर तर एक्स एक्सिसमा त कुनै फोर्सै छैन नि, कुनै फोर्स छ, फोर्स त वाई मा छ भन्ने हो भने, तर नेट फोर्स के छ वाई मा 0, किनभने n इक्वल टु व्हाट mg। तर भोलुले भन्छ कि सर मेरो अकॉर्डिंग त यो ब्लकमा एक्सेलरेसन पछाडि आइहाल्यो,
अब ब्लक पहिलादेखि रेस्टमा थियो, ठीक छ। त यसले कन्फर्म गरिसकेछ कि यो जहिले पनि रेस्टमा रहनेवाला छ, किनभने यसमा एक्स एक्सिसमा फोर्स छैन। तर भोलुले के भनिरहेछ, सर म त अब्जर्भ गरिरहेको छु भने मलाई त लागिरहेछ प्लग गइरहेछ पछाडि एक्सेलरेसनले। त कन्फर्म छ कि एक्स एक्सिसमा त फोर्स होला, तब त एक्सेलरेसन आएको छ, किनभने जब भोलु के अगाडि गइरहेछ एक्सेलरेसनले र यो ब्लक के पछाडि गइरहेछ, भोलु के एक्सेलरेसनले अगाडि गइरहेछ र भोलुले जसै यो ब्लकले अब्जर्भ गर्यो त ब्लक लागिरहेछ पछाडि गइरहेछ एक्सेलरेसनले। तर भोलु भइहाल्यो पागल। यो परदेशी सरले त पार्ट 1 र पार्ट 2 मा पढाउनु भयो थियो कि यस्ता जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा एक्सेलरेसन आउने हो, र म यति भोलुले कन्फर्म भनिसक्यो कि फोर्स त बस वाइ मा लाग्ने हो, एक्स मा त कुनै फोर्सै छैन। यसको मतलब भोलुले के भन्यो कि मतलब कि फोर्स इन एक्स इज 0 छ, किनभने एक्स एक्सिसमा फोर्स छैन, तर चाहिँ एक्सेलरेसन इन एक्स डज नट इक्वल टु 0 छ। यसले अब्जर्भ गरेको। यसले के भनिरहेछ, सर एक्स एक्सिसमा कुनै फोर्सै छैन, तर एक्स एक्सिसमा एक्सेलरेसन के केही न केही त छ। न्यूटन्स फर्स्ट लॉ फेल्ड। न्यूटन्स को आत्मा अब कापिरहेछ बाबु। न्यूटन्स को आत्मा पागल भइसक्यो त्यहाँ बसेर। यो मेरो न्यूटन्स मेरो ललाई फेल गरिदियो भोलुले। यो भोलु भनिरहेछ कि एक्स एक्सिसमा फोर्सै छैन, तर पनि एक्स एक्सिसमा एक्सेलरेसन छ। न्यूटन फर्स्ट लॉ त भनेछ नि कि जब यो बडी रेस्टमा छ र फोर्स के छ 0 छ, त जहिले पनि बडी रेस्टमा हुनु पर्यो, तर यहाँ भएन। यसको मतलब हामी जुन न्यूटन्स लॉ पढ्दै आएको छौं नि बचपनदेखि, त्यसमा केही न केही कमी छ। यो न्यूटन्स लॉ डिपेन्ड गर्छ कि कसले बडीलाई अब्जर्भ गरिरहेछ कहाँबाट बसेर। अब न्यूटन्स लॉले त यो भने थिएन कि मेरो लॉ बसबाट नलगाउनु, खाली रोडबाट लगाउनु, मेरो लॉ के ट्रेनमा फेल भइहाल्छ, एरोप्लेनमा फेल भइहाल्छ, र मेरो लॉ के रिक्सामा काम गर्छ। त्यस्तो थोरै हुन्छ। लॉ हो नि, इट शुड वर्क एभ्रीवेयर। म ट्रेनमा बसु, बसमा बसु, घरमा बसु, पहाडमा बसु, भाइ जहाँ पनि बसु, न्यूटन्स लॉ त न्यूटन्स लॉ हो नि। तर पनि न्यूटन्स लॉ काम गरेन के यहाँ। हेर्नु न, भोलुले फेल गरिसक्यो। अब भोलुले त के अस्कर अवार्ड दिनुपर्छ, नोबेल प्राइज दिनुपर्ने, न्यूटन्सको लॉलाई फेल गरिदियो, तर पनि यसलाई पाउँदैन। किनभने न्यूटन्स लॉ जे लेख्नु भएको छ उहाँले एक्चुअल, जुन हामीलाई थाहै छैन रहेछ त्यो हो के, म एक्चुअल आज बताउँछु कि एक्चुअल न्यूटन्स लॉ के हो। किनभने हामी फर्दर क्लास प्रिपरेसन गरिरहेछौँ। इट्स नट 11, 12 और यो 9, 10 क्लास। त्यहाँसम्म ठिक थियो कुरा, तर अब काम चल्दैन। वी हैव टु नो फर्दर मोर अबाउट अ न्यूटन्स लॉ। ल भोलुले त कन्फर्म गरिसक्यो कि एक्स एक्सिसमा फोर्स त सर 0 छ, कुनै फोर्सै छैन, बट स्टिल देयर इज एक्सेलरेसन। मतलब नो फोर्स इन एक्स एक्सिस बट देयर इज एक्सेलरेसन। इट्स इम्पोसिबल। यो हुन्छ न्यूटन्स लॉ त फेल भयो नि फर्स्ट। किनभने बडी रेस्टमा थियो र त्यसमा नेट फोर्स 0 छ, त जहिले पनि रेस्टमा हुनु पर्यो, तर यो त रेस्टमा छैन भोलुको अकॉर्डिङ। यसको मतलब के कि हामीले अहिलेसम्म जति न्यूटन्स लॉ पढेको छौं नि, त्यो इनर्शियल फ्रेम को लागि हो। तपाई इनर्शियल फ्रेममा बसेर सुन्ने, यो इनर्शियल फ्रेम के हो, नन इनर्शियल फ्रेम के हो, म बताइरहेछु, सुन्नु होला राम्ररी। यो भोलु जहाँ बसेछ नि, यो भोलु कहाँ बसेछ, ग्राउन्डमा। त भोलु जुन ग्राउन्डमा बसेछ त यो ग्राउन्डलाई भन्छ इनर्शियल फ्रेम। इनर्शियल फ्रेम, व्हाट इज इनर्शियल फ्रेम, आई एम कमिङ। र यो भोलु जहाँ बसेर न्यूटन्स लॉ लगाइरहेको छ यो ब्लकमा, यो हो तपाईको नन इनर्शियल फ्रेम। नन इनर्शियल फ्रेम। यसको मतलब न्यूटन्स लॉ मात्र त्यही मात्र एप्लिकेबल छ यदि अब्जर्भर इनर्शियल फ्रेममा बसेर न्यूटन्स लॉ लगाइरहेछ, त न्यूटन्स लॉमा अलिकति पनि केही चेन्ज गर्नु पर्दैन। तर यदि त्यो अब्जर्भर नन इनर्शियल फ्रेममा बसेर न्यूटन्स लॉ लगाइरहेछ, त न्यूटन्स लॉ अब फेल भइहाल्छ। न्यूटन्स लॉ डज नट वर्क हियर।
अब हामीले न्यूटन्स लमा अझै केही मोडिफिकेसन गर्नुपर्छ र त्यही मोडिफिकेसनको नाम हो स्यूडो फोर्स। यसको मतलब स्यूडो फोर्सको कन्सेप्ट कतिखेर आउँछ, जतिखेर अब्जर्भर कहाँ बसिसकेको छ, नन इनर्शियल फ्रेममा। यदि कुनै अब्जर्भर नन इनर्शियल फ्रेममा बसेको छ, यो इनर्शियल फ्रेम नन इनर्शियल फ्रेम के हो म एक लाइनमा बताइदिन्छु, त्यो पनि टोटली करेक्ट छैन किनभने एक्चुअली तपाईको यो इनर्शियल फ्रेम एक्जिस्ट नै गर्दैन, त्यति तपाई डिटेलिङ सोच्नुहुन्छ भने। तर त्यति मलाई जान्नु छैन, सिम्पल तपाईलाई जुन हाम्रो काम निस्किहाल्छ त्यति बताएर म पनि निस्किहाल्छु, राइट? ओके फाइन। यसको मतलब के, यदि कुनै अब्जर्भर नन इनर्शियल फ्रेममा बसेर न्यूटन्स लॉ लगाइराछ त त्यहाँ न्यूटन्स लॉ फेल्ड भइहाल्छ। त त्यो अब तपाई भन्नुहुन्छ सर अब यो भोलुको लागि न्यूटन्स लॉ फेल भयो, त्यसले के गर्ने हो? त भोलुको लागि न्यूटन्स लॉ फेल भयो किनभने भोलु कहाँ छ, नन इनर्शियल फ्रेममा। त जब मान्छे नन इनर्शियल फ्रेममा बसेर न्यूटन्स लॉ लगाउँछ त्यो बडीमा, त त्यो बडीमा हामीले एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ, हामीले एउटा अझै एक्स्ट्रा फोर्स लगाउनु पर्छ। तपाई भन्नुहुन्छ के जबरदस्ती छ के, एकदम रिस्ट्रिक्सन छ, यो कुनै मतलब साफ तानाशाही छ कि हामीले के यो भोलु के नन इनर्शियल फ्रेममा बसिहाल्यो भने यसमा एउटा एकदम तानाशाही रूपले के एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ? भन्छु गर्नुपर्छ, यो छ। यदि भोलु कहाँ छ, नन इनर्शियल फ्रेममा, त यदि भोलु नन इनर्शियल फ्रेममा बसेर यहाँ न्यूटन्स लॉ लगाउन चाहिरहेको छ भने यदि भोलुले यो बडीमा एउटा एक्स्ट्रा फोर्स एड गरिदियो, कुन फोर्स? स्यूडो फोर्स, तब न्यूटन्स लॉ भ्यालिड भइहाल्छ। त्यहाँबाट हामीले एउटा रफली कुरा के सिके कि यदि हामी इनर्शियल फ्रेममा बसेर काम गरिरहेको छौं त हामीले कुनै स्यूडो फ्यूडोको कन्सेप्ट चाहिएको छैन। हामीले जुन जुन फोर्स लागेको छ त्यही फोर्सलाई हामी बडीले एनालाइसिस गरौँ, काम खत्म गरौँ। तर यदि अब्जर्भर नन इनर्शियल फ्रेममा बसेर बडीलाई अब्जर्भ गरिरहेको छ भने फ्री बडी डायग्राम बनाउने, तर त्यो फ्री बडी डायग्राममा एउटा एक्स्ट्रा फोर्स एड गरिदिने, कुन फोर्स? स्यूडो फोर्स। अब तपाई न्यूटन्स लॉ लगाउनुस्, मस्त काम चल्छ। यसको मतलब यो स्यूडो फोर्स को नाम कब आउँछ? When does this pseudo force name come? When an observer is in what? Non-inertial frame and he wants to apply the Newton's law. यदि observer non-inertial frame मा छ र यदि त्यसलाई के न्यूटन्स लॉ लगाउनु छ त त्यो बडीमा एउटा हामीले स्यूडो फोर्स एड गर्नुपर्छ। जसरी यो बडीमा एउटा स्यूडो फोर्स एड गरिदिन्छ भोलुले, त यसमा के हामी जसरी तपाई न्यूटन्स लॉ पढ्नु भएको छ लागू भइहाल्छ। अब what is this pseudo force? What is this pseudo force? Pseudo force come into action when the observer is in what? Non-inertial frame, and that force come in order to validate what? Newton's law. न्यूटन्स लॉ लाई भ्यालिड गर्नको लागि हामी स्यूडो फोर्स लगाउँछौ। कब? जब हाम्रो अब्जर्भर कहाँ छ? नन इनर्शियल फ्रेममा। यसलाई म झन क्लियर गर्छु एकछिनमा, ठीक छ? त सबभन्दा पहिला बुझौं यो इनर्शियल फ्रेम के हो र नन इनर्शियल फ्रेम के हो। पहिला क्लियर बुझ्नु होला। इनर्शियल फ्रेममा बस्नुहुन्छ त तपाईलाई कुनै स्यूडो फोर्सको जरुरी छैन, तपाईको न्यूटन्स लॉ काम गर्छ। यदि तपाई नन इनर्शियल फ्रेममा बस्नुहुन्छ त हामीले यो बडीमा एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ। त्यो एक्स्ट्रा फोर्सको नाम के हो? स्यूडो फोर्स। त सबभन्दा पहिला इनर्शियल फ्रेम बुझौं र नन इनर्शियल फ्रेम बुझौं। व्हाट इज इनर्शियल फ्रेम? म यो प्रब्लम इरेज गर्दिन, बताउँछु कसरी यहाँ काम गर्छ, कसरी लगाउने स्यूडो फोर्स। सुन्ने, व्हाट इज पहिला लेखम इनर्शियल फ्रेम है। व्हाट इज इनर्शियल फ्रेम लेखिहाल्नुस् एक लाइनमा, केही फरक पर्दैन। इनर्शियल फ्रेम मतलब व्हाट? इनर्शियल फ्रेम, इनर्शियल फ्रेम को मतलब अब्जर्भर यस्तो ठाउँमा छ कि त्यो ठाउँको एक्सेलरेसन के छ? जीरो। के इनर्शियल फ्रेम मतलब के? इनर्शियल फ्रेम मतलब के? अब्जर्भर त्यो ठाउँमा बसिरहेछ। मतलब यति बुझ्नुस्, इनर्शियल फ्रेम को मतलब यति बुझ्नुस् कि त्यो ठाउँ जुन ठाउँको एक्सेलरेसन के छ? जीरो छ। मतलब इनर्शियल फ्रेम मतलब के? द प्लेस where acceleration is equal to what? Zero, or moving with
constant velocity, moving with constant velocity. यसको मतलब के इनर्शियल फ्रेम मतलब कि यस्तो ठाउँ कि त्यो ठाउँको एक्सेलरेसन के होस्, जीरो होस् वा मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी। किनभने यदि त्यो ठाउँ के कन्स्टेन्ट भेलोसिटीले मुभ गर्छ त त्यसको एक्सेलरेसन के जीरो भइहाल्छ। मतलब नन एक्सेलरेटिङ प्लेस, यस्तो ठाउँ जुन ठाउँको एक्सेलरेसन के होस्, जीरो वा मुभिङ विथ वाट कन्स्टेन्ट भेलोसिटी, त त्यो ठाउँमा तपाई बस्नुहुन्छ नि, त त्यो ठाउँको नाम के हो, इनर्शियल फ्रेम। जस्तै ग्राउन्ड हेर्नुस्, यो ग्राउन्ड त के रेस्टमा छ, यो त मुभ गरिरहेको छैन। यसको मतलब यो ग्राउन्डको एक्सेलरेसन के छ, जीरो। त जब यो ग्राउन्डको एक्सेलरेसन जीरो छ मतलब यस्तो ठाउँ जुन ठाउँको एक्सेलरेसन के जीरो, त त्यो ठाउँमा तपाई बसेर काम गर्नुहुन्छ, त त्यो ठाउँको नाम के हो, इनर्शियल फ्रेम। दैट्स इट। यति मात्र राख्नु रफली। इनर्शियल फ्रेम मतलब के यस्तो ठाउँ जुन ठाउँको एक्सेलरेसन के होस्, जीरो होस् र त्यो ठाउँमा तपाई बस्नुस्, त्यो ठाउँको नाम के, इनर्शियल फ्रेम भइहाल्छ र त्यहाँबाट तपाई न्युटन्स ल मजाले लगाउन सक्नुहुन्छ, केही पनि मोडिफिकेसन चाहिएन। अब आउँछ व्हाट इज नन इनर्शियल फ्रेम। अब लेख्नुस् नन इनर्शियल फ्रेम। नन इनर्शियल फ्रेम मतलब द प्लेस वेयर एक्सेलरेशन डज नॉट इक्वल टू जीरो। यस्तो ठाउँ जुन ठाउँको एक्सेलरेसन जीरो छैन। मतलब यस्तो ठाउँ जुन ठाउँसँग एक्सेलरेसन छ। जस्तै हेर्नु यो कारसँग के थियो भन, यो कारसँग के छ, एक्सेलरेसन छ कि छैन भन। यो कारसँग के छ, एक्सेलरेसन छ र त्यो कारमा को बसेको छ, भोलु। यो कारमा को बसेको छ, भोलु, र यो कारसँग एक्सेलरेसन छ र त्यो कारको माथि के छ, भोलु। त जुन ठाउँसँग एक्सेलरेसन हुन्छ त्यो ठाउँको नाम के हो, नन इनर्शियल फ्रेम। यसको मतलब कारसँग के छ, एक्सेलरेसन, त कारको नाम के भयो, नन इनर्शियल फ्रेम। द प्लेस वेयर ए डज नॉट इक्वल टू जीरो, त कारसँग त एक्सेलरेसन छ, त कार तपाईको कार के भयो, नन इनर्शियल फ्रेम। इट मीन्स के कारको माथि के छ, भोलु। त भोलु कहाँ छ, नन इनर्शियल फ्रेममा। त नन इनर्शियल फ्रेममा बस्नुहुन्छ, देन वी हैव टू अप्लाई व्हाट, स्यूडो फोर्स कन्सेप्ट। स्यूडो फोर्स लगाउनै पर्छ इन order to validate what, न्यूटन्स लॉ। न्यूटन्स लॉलाई काम गर्नको लागि, त्यसलाई भ्यालिड गर्नको लागि we have to apply the concept of what, pseudo force when the observer is in what, non inertial frame। जब म के मानम कि म कुनै नन इनर्शियल फ्रेममा गइहाले, राइट। कुनै कार छ, त्यससँग के छ, एक्सेलरेसन छ। जस्तै यो कार छ, यससँग के छ, एक्सेलरेसन छ र भोलु त्यसको माथि छ। त भोलु कुन ठाउँमा छ, नन इनर्शियल फ्रेममा, मतलब नन इनर्शियल ठाउँमा। त नन इनर्शियल ठाउँबाट जसरी त्यो के ब्लक माथि के भोलुले के गर्छ, न्यूटन्स लॉ लगाउँछ, त्यसमा त्यसले के गर्नुपर्छ, केही मोडिफिकेसन गर्नुपर्छ, त्यसले स्यूडो फोर्स लगाउनुपर्छ यो ब्लकमा। फ्री बडी डायग्रामबाट जुन फोर्स आइरहेछ त्यो त ठीक छ, तर भोलुले के गर्नु पर्यो, भोलु कहाँ छ, नन इनर्शियल फ्रेममा। त भोलुले यसमा एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ, त्यो फोर्सको नाम के हो, स्यूडो फोर्स। अनि मात्र न्यूटन्स लॉ भ्यालिड हुन्छ। तब कुरा आउँछ व्हाट इज दिस स्यूडो फोर्स। स्यूडो फोर्स को भ्यालु कति हुन्छ, व्हाट इज स्यूडो फोर्स। स्यूडो फोर्स के हो भन, स्यूडो फोर्स मजाले लेख्न मिल्छ। स्यूडो फोर्सलाई के भन्न मिल्छ भन, स्यूडो फोर्स when observer is in non-inertial frame, then he must add one pseudo force to validate Newton's law. मतलब कि न्यूटन्स लॉलाई भ्यालिड गर्नको लागि यदि त्यो नन इनर्शियल फ्रेममा छ भने त्यसमा त्यसले के एउटा एक्स्ट्रा स्यूडो फोर्स एड गर्नुपर्छ। त स्यूडो फोर्स कब आउँछ, जब बडी कहाँ छ, नन इनर्शियल फ्रेममा, र नन इनर्शियल फ्रेममा बसेर बडी के न्यूटन्स लॉ लगाउन चाहिरहेको छ ब्लकमा वा कुनै पनि कुरामा, त त्यसमा के फ्री बडी डायग्रामबाट जुन फोर्स आउँछ त्यो ठीक छ, त्यसमा एउटा एक्स्ट्रा के स्यूडो फोर्स लगाउनु पर्छ, अनि मात्र न्यूटन्स लॉ के हुन्छ, भ्यालिड हुन्छ। यति कुरा पहिला बुझ्नुस्। सर यो स्यूडो फोर्स को भ्यालु कति हुन्छ, भ्यालु र डाइरेक्सन। मैले इरेज गरे, राइट हेलाई इरेज गरे,
स्युडो फोर्सको भ्यालु म्याग्निट्युड शून्य त स्युडो फोर्स छ त फोर्स त भेक्टर क्वान्टिटी हो त म्याग्निट्युड पनि चाहियो र डाइरेक्सन पनि राम्रो सुन्नु होला म्याग्निट्युड अफ स्युडो फोर्स म्याग्निट्युड अफ स्युडो फोर्स म्याग्निट्युड अफ स्युडो फोर्स के हुन्छ शून्य मास अफ सिस्टम into acceleration of frame यसको मतलब के स्युडो फोर्स को भ्यालु कति हुन्छ मास अफ सिस्टम तपाई कसलाई अब्जर्भ गरिराख्नु भयो तपाईले सिस्टम मजाले थाहा होला त मास अफ सिस्टम तैले मेरो सिस्टम के छ ब्लक त ब्लक को मास त मास अफ सिस्टम इन्टु व्हाट एक्सेलरेशन अफ व्हाट एक्सेलरेशन अफ नॉन इनर्शियल फ्रेम मतलब कि मास अफ सिस्टम इन्टु व्हाट एक्सेलरेशन अफ नॉन इनर्शियल फ्रेम त जुन नॉन इनर्शियल फ्रेम छ त्यसको एक्सेलरेशन कति छ a र सिस्टम को मास कति m त्यसको मतलब यो कन्डिसनमा कति हुन्छ सिस्टम को मास कति छ m छ र नॉन इनर्शियल फ्रेम को एक्सेलरेशन कति छ a छ त m इन्टु a दिस इज व्हाट स्युडो फोर्स मास अफ सिस्टम इन्टु एक्सेलरेशन अफ फ्रेम म्याग्निट्युड भयो डाइरेक्सन कता वेयर इज द डाइरेक्सन where is the direction direction के हुन्छ pseudo force is opposite to the acceleration of what non inertial frame pseudo force कसको डाइरेक्सन pseudo force को लेखिरा छु है डाइरेक्सन इज इन कसको डाइरेक्सन pseudo force को डाइरेक्सन इज इन opposite to acceleration of non-inertial frame direction is in opposite to acceleration of what non-inertial frame त non-inertial frame को acceleration जता छ त्यसको अपोजिट मा के लगाउने स्युडो फोर्स र स्युडो फोर्स कसमा लगाउँछ जुन बडीलाई हामी अब्जर्भ गरिराछौं अब यसको फ्री बडी डायग्राम बनाउनुस् अब मजाले भन्छ सुन्ने कसरी भन्छ अब तपाईको पूरा स्युडो फोर्स कन्सेप्ट आइसक्यो अब यो ब्लक को भोलुले बनाइराछ भोलुले त के भन्छ भोलुले सर अब मलाई सिकाइदिनु भयो तपाई म यसको मतलब नन इनर्शियल फ्रेममा छु त मलाई यसमा के एउटा स्युडो फोर्स अझै लगाउनु पर्छ अनि मात्र मेरो काम बन्छ ओके यसको मतलब के यो बडीमा mg कहाँ तल नर्मल कन्ट्याक्ट फोर्स कहाँ माथि तो अब यो भोलुले के भन्छ सर म कुन ठाउँमा छु नन इनर्शियल फ्रेममा यसको मतलब के फ्री बडी डायग्राममा एउटा फोर्स त आयो तर मैले एउटा अझै एक्स्ट्रा फोर्स एड गर्नुपर्छ किनभने म नन इनर्शियल फ्रेममा छु त कुन फोर्स एड गर्नुपर्छ स्युडो फोर्स त स्युडो फोर्स कता हुन्छ जुन डाइरेक्सनमा के छ इनर्शियल फ्रेमको नन इनर्शियल फ्रेमको एक्सेलरेशन त्यसको अपोजिट के भनेछु डाइरेक्सन इज अपोजिट टु एक्सेलरेशन अफ व्हाट नन इनर्शियल फ्रेम त यो नन इनर्शियल फ्रेम को एक्सेलरेशन कता छ यता त यसमा स्युडो फोर्स कता लाग्छ यता समझमा आइरा छ नन इनर्शियल फ्रेम को एक्सेलरेशन यता छ कि छैन त यो बडीमा स्युडो फोर्स कहाँ लाग्छ एक्सेलरेशन यता छ त त्यसको अपोजिट मतलब दिस र कति लाग्छ स्युडो फोर्स m into a mass of system into acceleration of frame this is ma हो अब भोलुले भन्छ सर अब मजा आयो अब म भोलुसँग भन्छु भोलु बताऊ यो बडी चाहिँ यो डाइरेक्सनमा किन मुभ गरिराछ त भोलुले भन्छ सर किनभने यो ब्लकमा एउटा स्युडो फोर्स लागिराछ त त्यो स्युडो फोर्सले यो ब्लकलाई के यता लागिराछ लेफ्टवर्ड ठीक छ अब भोलुले के गर्यो एक्सप्लेन गर्दियो कि पहिला भोलुले के भनिरा थियो एक्स एक्सिसमा कुनै फोर्सै छैन तर पनि एक्सेलरेशन छ तर अबले भोलुले भन्छ ना सर भोलुले के भन्छ कि सर म त नन इनर्शियल फ्रेममा छु त नन इनर्शियल फ्रेममा छु भने समयले के गरे एउटा एक्स्ट्रा फोर्स एड गरे कुन स्युडो फोर्स यता किनभने इनर्शियल फ्रेमको डाइरेक्सन नन इनर्शियल फ्रेमको डाइरेक्सन यता छ त स्युडो फोर्स यता लाग्यो यसको मतलब यो स्युडो फोर्सले यो बडीलाई के यता ल्याइराछ दिस इज द कन्सेप्ट त्यो स्युडो फोर्स किन कब लगाउने जब बडी कहाँ छ अब्जर्भर कहाँ छ नन इनर्शियल फ्रेममा बसेर यदि तपाई के न्यूटन्स लो लगाउनु हुन्छ त त्यसमा एउटा के गर्ने स्युडो फोर्स लगाउने अनि त्यसपछि न्यूटन्स लो लगाउने अनि न्यूटन्स लो भ्यालिड हुन्छ त स्युडो फोर्स के हो एउटा कन्सेप्ट हो जसले के गर्छ नन इनर्शियल फ्रेममा बसिहाल्छौ हामी त नन इनर्शियल फ्रेममा बसेर
बडीलाई के एनालाइज गर्छौं, फोर्सेसहरु ड्र गर्छौं र त्यो बडीमा के एउटा एक्स्ट्रा के गर्दिन्छौं, स्युडो फोर्स लगाइदिन्छौं, तब न्यूटन्स लो के भ्यालिड भइहाल्छ, हामी कुरालाई के एक्सप्लेन गर्न सक्छौं। होप तपाईले कुरा क्लियर भइसक्यो। यसलाई झन क्लियर गर्नको लागि अब हामी केही एप्लिकेसनहरु लिन्छौं कि स्युडो फोर्सको कन्सेप्ट कब लगाउने र कब नलगाउने, ठीक छ। अब सबभन्दा ठूलो सवाल तपाईको दिमागमा आउँछ, सर यो स्युडो फोर्स हामी कब लगाउने, कब नलगाउने, हामीलाई कसरी थाहा लाग्छ कि यो प्रब्लममा, यो सिचुएसनमा स्युडो फोर्स लगाम, यो सिचुएसनमा नलगाम, कब थाहा लाग्छ कि कब इनर्शियल फ्रेममा बसेर काम गर्ने, कब नन इनर्शियल फ्रेममा बसेर काम गर्ने, यो तपाईको दिमागमा पागल गरिरह होला। त यो पागलपनलाई आउट गर्नको लागि पहिला के दिमाग लगाइहाल्नु होला कि तपाई जहाँ पनि बस्नुस्, त्यो तपाईको चोइस हो। तपाई ग्राउन्डमै बसेर काम गर्न सक्नुहुन्छ वा तपाई कुनै नन इनर्शियल पनि फ्रेममा बसेर काम गर्न सक्नुहुन्छ। इज टोटली योर चोइस। यो डिपेन्ड गर्छ तपाई कतिको ट्यालेन्ट हुनुहुन्छ, तपाई कतिले प्रब्लम सल्भ गर्न आउँछ। कुरा क्लियर छ? ओके। तब कुरा आउँछ सर तर हैन यो स्युडो फोर्स कन्सेप्ट हो, त यो कन्सेप्ट त लगाउनु पर्छ, मलाई मजा आइराछ, त म स्युडो फोर्स कब लगाउ र कब नलगाउ? त सुन्ने, स्युडो फोर्स त त्यतिखेर आउँछ जतिखेर हामी कहाँ बसेको हुन्छौं, नन इनर्शियल फ्रेम, मतलब यस्तो ठाउँ जुन ठाउँ के एक्सेलरेट गरिरहेको छ। कुरा क्लियर छ? ओके फाइन। अब सुन्ने के गर्ने, सुन्ने जस्तै भएर एउटा प्रब्लम मैले लिए, एउटा कार छ, यो कार एक्सेलरेसनले अगाडि गइराछ, यो कार हो, कार एक्सेलरेसनले अगाडि गइराछ। यो कारको भित्र एउटा के गरेछ, स्ट्रिङले बाँधेर एउटा ब्लकलाई झुन्डिएको छ र अब मलाई यो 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 जुन हाम्रो जुन मास छ, यो बडी, यो मास, यो एम मासलाई अब्जर्भ गर्नु छ कि यसका के घटनाहरू कार्यक्रम हुन्छ। पहिला प्रब्लम बुझ्नुस्, देयर इज अ कार इज मुभिङ विथ एक्सेलरेसन, राइट? अनि यो कारको भित्र एउटा के गरेछु, त्यसको सिलिङबाट एउटा स्ट्रिङ बाँधेर एउटा बडीलाई के गरेछु, झुन्डिएको छु। अब मलाई के गर्नु छ, यो यसलाई अब्जर्भ गर्नु छ। दिस इज योर सिस्टम, योर एम इज व्हाट, योर सिस्टम, दिस बडी इज योर सिस्टम, बडी। अब यसलाई अब्जर्भ गर्नु छ, यसलाई स्टडी गर्नु छ कि यो स्ट्रिङ यता जान्छ कि यता जान्छ कि माथि जान्छ कि तल जान्छ कि यो स्ट्रिङ यस्तै रहन्छ, यो बडी यस्तै रहन्छ, यसलाई स्टडी गर्नु छ, व्हाट विल ह्यापन टु इट। त तपाईहरुले कोही यहाँ ग्राउन्डमा बसेर पनि काम गर्न सक्छ। त ग्राउन्ड, यदि यो ग्राउन्ड हो त ग्राउन्ड कुन फ्रेम हो, इनर्शियल फ्रेम। त इनर्शियल फ्रेममा बसेर काम गर्छ त मर्छ पक्का, पागल भइहाल्छ, भइकेरा छ, समझमा आउँदैन त्यसलाई, ठीक छ। त अब हामीले के गर्नुपर्छ, तपाई भन्नुहुन्छ सर म ग्राउन्डमा बसेर अब्जर्भ नगरौँ, म भन्छु तपाई गर्न सक्नुहुन्छ, किनभने म कहाँ बसेर बडीलाई अब्जर्भ गरौँ त मेरो चोइस हो नि। किन जहाँबाट पनि लगाए मलाई थाहा भइसकेको छ, यदि म के इनर्शियल फ्रेममा बसेर यसलाई अब्जर्भ गर्छु त मलाई स्युडो फोर्स लगाउनु पर्दैन, अनि नन इनर्शियल फ्रेममा बसेर के अब्जर्भ गर्छु भने के स्युडो फोर्स लगाउनु पर्छ। त म कहाँ बसु सर, यो प्रब्लम त सल्भ गर्नु, पागल नगर्नु मलाई, म बसु कहाँ? त म भन्छु सुन्ने, तपाई के गर्नुस्, स्युडो फोर्स पहिला बस्ने कहाँ, पहिला बस्ने कहाँ, सुन्ने, ग्राउन्डमा बस्ने कि अरु ठाउँमा बस्ने, पहिला यो बसाई क्लियर गरौँ। सुन्ने, कहाँ तपाई बसेर कुरालाई अब्जर्भ गर्नु होला। सुन्ने, यदि एउटा बडी छ र त्यो बडी मुभ गरिरहेछ र त्यो बडीको भित्र पनि अर्को बडी छ र त्यसलाई स्टडी गर्नु छ, त्यस्तो कन्डिसनमा के गर्ने, बडीको भित्र गइहाल्ने जहिले पनि, अलवेज। जस्तै यहाँ हेर्नुस्, एउटा कार छ, कार एउटा इटसेल्फ एउटा बडी हो र यो कार मुभ गरिरहेछ। कार इज इटसेल्फ अ बडी, कार छ, एउटा बडी छ, कार इज अ बडी, र त्यो कारको भित्र पनि एउटा अर्को बडी छ र यसलाई स्टडी गर्नु छ। त जहिले पनि के गर्ने, यस्तो कन्डिसनमा त्यो ठुलो बडीको भित्र गइहाल्ने जहिले पनि, अलवेज गो एन्ड सिट इन द ठुलो बडी। एउटा ठुलो बडी छ, त्यो ठुलो बडी के मुभ गरिरहेछ, त्यसको भित्र एउटा सानो बडी राखेको छ र त्यो सानो बडीलाई स्टडी गर्नु छ त के गर्ने, त्यो ठुलो बडीको भित्र गइहाल्ने के जहिले पनि। ठुलो र सानो मतलब साइजले नबुझ्नु होला, म त्यो भन्न चाहिरहेको छु, एउटा कुनै बडी छ र त्यो बडी मुभ गरिरहेको छ र त्यो बडीको भित्र पनि एउटा अर्को कुनै बडी छ यस्तो, र त्यसलाई स्टडी गर्नु छ त के गर्ने, बडीको भित्र ढुकिहाल्ने, बडीको भित्र गइहाल्ने, पसिहाल्ने र त्यहाँ गएर के गर्ने, यो सानो बडीले अब्जर्भ गर्ने। यसको मतलब मलाई बताऊ, यो कार छ, कार इज इटसेल्फ अ बडी र यो कार मुभ गरिरहेछ आफै र यो कारको भित्र अर्को बडी छ र यसलाई स्टडी गर्नु छ त के गर्ने,
कारको भित्रै गइहाल्ने सबभन्दा बेस्ट तपाईको लागि त्यही भइहाल्छ। त के गरौँ, म कहाँ बसेर अब्जर्भ गरौँ, कारको भित्र गएर। र जहिले पनि गर्ने एउटा बडी हुन्छ, त्यो बडी मुभ गर्छ वा जे पनि होस्, र त्यो बडीको भित्र पनि के छ, अर्को बडी छ, त के गर्ने, बडीको भित्र गइहाल्ने। द्याट्स विल द बेस्ट फर यु। र जहिले पनि यो टिचिङ एक्सपिरियन्सको अकर्डिङ बताइरहेको छु, तपाईको 99% प्रब्लम सल्भ भइहाल्छ। कुरा क्लियर छ? यसको मतलब कहाँ गइहाल्नु, कारको भित्र गइहाल्नु। जहिले पनि म प्रब्लम सल्भ गर्छु लाइन बाइ लाइन, त्यो झन् क्लियर भइहाल्छ, कसरी जाने नजाने। पहिले यो प्रब्लम हेरिहालौँ, ठीक छ? बडी छ, त्यो बडी मुभ गरिरहेछ, जे पनि होस्, त्यो बडी मुभ नगर के फरक पर्दैन। एउटा बडी छ, त्यो बडी के छ, मुभ गरिरहेछ, र त्यो बडीको भित्र पनि एउटा अर्को कुनै बडी छ, र त्यसलाई स्टडी गर्नुहोस् त के गर्ने, त्यो बडीको भित्र गइहाल्ने र मजाले अब कुरा अब्जर्भ गर्ने। अब तपाईको लाइफ जिङ्गा लाला, राइट? ओके, अब हेरौँ के हुन्छ। यसको मतलब तपाईले थाहा भइसक्यो कब बडीको भित्र जाने, बडीको भित्र बडी छ त बडीमा गइहाल। कुरा क्लियर छ? फाइन। अब हेर, अब यो अब्जर्भरले के गर्छ, यसलाई एनालाइज गरिहाल्छ अनि मजाले के न्युटन सो लगाइदिन्छ। किनभने यो अब्जर्भरलाई सब कुरा थाहा छ, इन सेल्फ फ्रेम, नन इन सेल्फ फ्रेम। यसको मतलब अब हेर, यो अब्जर्भरले के गर्छ, यसलाई यसको के गर्छ, फ्री बडी डायग्राम बनाउँछ कि बनाउँदैन? सर एकदम बनाउँछ। यो सब बुझिसक्नुपर्छ, स्ट्रिङ हो, पक्का यो मिलाइरहेको छु, राइट? फेरि बनाइरहेको छु। अब यो अब्जर्भरले के गर्छ, यो जुन मास छ यसलाई के गर्छ, अब्जर्भ गर्छ। त यो अब्जर्भरले पहिला के गर्छ, यसको फ्री बडी डायग्राम बनाउँछ। त के हुन्छ, mg तल, टेन्सन कहाँ, along the string and away from the system, टेन्सन इज दिस। तर यो बडी कहाँ छ, कारको भित्र, र कार के छ, एक्सेलरेसनले मुभ गरिरहेछ। यसको मतलब यो बडी कहाँ बसेको छ, नन इनर्शियल फ्रेममा। त जब बडी यो जब नन इनर्शियल फ्रेममा छ, त्यसमा एउटा एक्स्ट्रा केड गर्नुपर्छ, स्युडो फोर्स। किनभने यो बडी कहाँ छ, नन इनर्शियल फ्रेममा। किनभने यो बडी कहाँ छ, कारको भित्र, र कार के छ, एक्सेलरेसनले मुभ गरिरहेछ। त कार के भयो, नन इनर्शियल फ्रेम। त नन इनर्शियल फ्रेममा बसेर तपाई के फ्री बडी डायग्राम बनाउनु हुन्छ, त त्यसमा हामीले एक्स्ट्रा एउटा केड गर्नुपर्छ, भने क्विक, कमाउन क्विक, के भन्नु पर्छ, स्युडो फोर्स लगाउनु पर्छ। के लगाउनु पर्छ, स्युडो फोर्स। यसको मतलब के, अब यो मान्छे कहाँ छ, नन इनर्शियल फ्रेममा। किनभने कारको भित्र र कारसँग के छ, एक्सेलरेसन छ। यसको मतलब यो कहाँ बसेर अप्लाई गरिरहेछ न्युटन्स ल, नन इनर्शियल फ्रेममा। त्यसको मतलब यसमा अब एउटा केड गर्नु पर्यो, स्युडो फोर्स। स्युडो फोर्स कहाँ हुन्छ, जुन डाइरेक्सनमा फ्रेमको एक्सेलरेसन छ त्यसको अपोजिट। त फ्रेम जो कारको एक्सेलरेसन कहाँ छ, यता, त्यसको अपोजिट यता हुन्छ। त स्युडो फोर्स के हुन्छ, मास अफ सिस्टम m, बताछु नि, स्युडो फोर्स मास अफ सिस्टम इन्टु एक्सेलरेसन अफ फ्रेम। त एक्सेलरेसन अफ फ्रेम मतलब कारको फ्रेम, कारसँग कति एक्सेलरेसन a, त ma। स्युडो फोर्स कहाँ लाग्छ, जुन डाइरेक्सनमा फ्रेमको एक्सेलरेसन छ त्यसको अपोजिट। त अपोजिट गरिदिए, मास अफ सिस्टम इन्टु a। क्लियर? परफेक्ट। अब मलाई बताऊ, अब यो स्ट्रिङ कता जान्छ, पछाडी कि अगाडि? मन कन्फर्म छ पछाडी जान्छ। किनभने ठीक छ, टी ले त mg ले ब्यालेन्स गरिदिन्छ, तर यो ma लाई कसले ब्यालेन्स गर्ने? अब ma को पछाडी कोही थोरै छ अपोजिट कि त्यसले पहिले ब्यालेन्स गर्छ? किनभने अहिले त यो इन्स्टेन्टमा यो माथिको फोर्स र तलको फोर्स ब्यालेन्स छ, नो डाउट एट अल, फाइन, मजा आयो। तर यो ma लाई कसले ब्यालेन्स गर्ने? किनभने ma यता छ, स्युडो फोर्स यता छ, त्यो डाइरेक्सनमा कुनै फोर्सै छैन। यसको मतलब यो स्युडो फोर्सले यो बडी के गर्छ, यता हुन्छ, टिल्ट हुन्छ। यसको मतलब दिस ब्लक मुभ वाट, लेफ्ट, राइट? त के हुन्छ, कुनै इन्स्टेन्टमा यस्तो भइहाल्छ। राम्ररी सुन्ने, म यही डायग्राम यहाँ बनाइरहेको छु। अब हेरौँ के हुन्छ कि यो स्युडो फोर्सले के गर्छ भन, यो स्युडो फोर्सले यो स्ट्रिङलाई के गर्छ, पछाडी ल्याउँछ, राइट? किनभने यो बडीमा के लागिसकेको छ भन, स्युडो फोर्स। अब यो स्युडो फोर्सले के गर्ने हो, बडीलाई के कहाँ ल्याउने हो, पछाडी ल्याउँछ, राइट? जसरी यो स्युडो फोर्सले के गर्छ, बडीलाई के पछाडी ल्याउँछ। मतलब यो किनभने यो बडीमा के लागिरहेछ भने स्युडो फोर्स ma, राइट? त यो स्युडो फोर्सले के गर्छ, यो बडीलाई पछाडी ल्याउँछ। जसरी यो बडी के पछाडी आउँछ, त स्ट्रिङ के भइहाल्छ, टेढो भइहाल्छ। के भइहाल्छ, टेढो। त्यो एकछिनको लागि मानिहालौँ कि पहिला हाम्रो ओरिजिनल स्ट्रिङ, मतलब स्ट्रिङ पहिला के थियो, पुराको पुरा भर्टिकल। अब जसरी यसमा के लाग्यो, स्युडो फोर्स, त्यो स्युडो फोर्सले के गर्यो, स्ट्रिङलाई के गरिदियो, टेढो गरिदियो। मतलब त्यसको ओरिजिनल पोजिसनबाट कति एंगल भन, ओरिजिनल पोजिसनबाट स्ट्रिङलाई कति एंगलमा ल्याइदियो, थीटा एंगलमा। किनभने यो बडीमा के लाग्यो भने स्युडो फोर्स, र स्युडो फोर्सले के गर्छ, यो बडीलाई कहाँ लाउँछ, पछाडी। जसरी यो बडी के पछाडी आउँछ, त स्ट्रिङ के टेढो भइहाल्छ। स्ट्रिङ के भयो, टेढो। कति टेढो भयो,
आफ्नो ओरिजिनलबाट आफ्नो भर्टिकल डाइरेक्सनबाट वा आफ्नो ओरिजिनल पोजिसनबाट कति एंगलमा गइहाल्यो भने थीटा एंगलमा गइहाल्यो। कति एंगलमा गइहाल्यो? थीटा एंगल, राइट? ओके, अब सुन त मलाई बताऊ जसरी यो स्ट्रिङ के टेढो भएर थीटा एंगलमा गइहाल्छ त्यहाँ मलाई बताऊ यो बडीमा कुन कुन फोर्स लागिरहेछ? अहिले पनि एमए लाग्छ, यहाँ एमए त लाग्छ नै, एकदम सर लाग्छ, नो डाउट। एमजी लाग्छ भने लाग्छ। अब टेन्सन कसरी लाग्छ? त्यो स्ट्रिङ त यो किनभने यही स्ट्रिङ त टिल्ट भएर यहाँ आएको छ, यसको मतलब यही नै स्ट्रिङ हो दिस। पहिला स्ट्रिङ यहाँ थियो, टेढो भएर के यहाँ आइहाल्यो, यसको मतलब कि एमए यता भयो, एमजी यता भयो र स्ट्रिङमा टेन्सन के यता लाग्छ कि लाग्दैन? लाग्छ नि, यहाँबाट यहाँ, किनभने यो एमए ले के स्ट्रिङलाई के टेढो गरिदिन्छ, त्यो स्ट्रिङ के भयो? टेढो भयो। त्यो स्ट्रिङ टेढो भइसकेपछि के भयो भने एमजी पनि लाग्यो, एमए यता लाग्यो स्युडो फोर्स, अनि टेन्सन के लाग्यो? अलोङ द स्ट्रिङ। अब तपाई के गर्न सक्नुहुन्छ? सिम्पल जुन मैले बताएको थिएँ पार्ट 1 र पार्ट 2 मा सिम्पल त्यो 4 वटा स्टेप, सिम्पल 4 वटा स्टेप लगाउनुस्, प्रब्लम सल्भ गर्नुस्, खत्म। इट मीन्स के बस यहाँ के हेर्नु छ कि हामी न्यूटन्स लॉ कहाँबाट लगाइरहेछौँ, इनिशियल फ्रेमबाट कि नन इनिशियल फ्रेमबाट। यदि हामी नन इनिशियल फ्रेममा बसेर काम गरिरहेको छौँ भने वी मस्ट हैव टु अप्लाई व्हाट स्युडो फोर्स, बस एउटा स्युडो फोर्स लगाइदिने र बाँकी जुन हाम्रो राम कहानी छ स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 लगाउने, प्रब्लम सल्भ गर्ने। यसको मतलब बस यो लेक्चरमा बस यति मात्र छ कि जुन हामी के नन इनिशियल फ्रेममा बसेर काम गरिरहेको छौँ भने हामीले के गर्नुपर्ने हुन्छ? एउटा स्युडो फोर्स लगाउनु पर्ने हुन्छ। त्यसपछि के एज ओरिजिनल पहिला जुन हामी पार्ट 1 र पार्ट 2 मा काम गरेको छौँ त्यही काम गर्ने। यसको मतलब के मलाई बताऊ, यहाँ त मजाले काम गर्न मिल्यो। मलाई बताऊ स्टेप 1 सिस्टम, डिसाइड योर सिस्टम। स्टेप 1 वाना डिसाइड योर सिस्टम, तो स्टेप 1 त खत्म। स्टेप 2 बताओ के हो? स्टेप 2 फ्री बॉडी डायग्राम, फ्री बॉडी डायग्राम पनि भयो, बनिसक्यो फ्री बॉडी डायग्राम। स्टेप 3 बना एक्सिस बनाउने, के बनाउने भने स्टेप 3 मा के बताउँछु त्यहाँ एक्सिस बताउने, राइट? एक्सिस बनाउने त हाम्रो के सरफेस त के छ? होरिजेंटल, दिस इज योर व्हाट एक्स एक्सिस, दिस इज योर व्हाट एक्स डैश, दिस इज योर व्हाट वाई, and this is your what y dash। स्टेप 3 मा के थियो? ड्रॉ द एक्सिस। अब एक्सिस बनाइसकेपछि हेर्नु पर्यो कुन फोर्स टुट्छ र कुन फोर्स टुट्दैन। त मलाई बताऊ एमजी टुट्छ टुट्दैन, किनभने y को लाइनमा छ अलरेडी, तोड्न मिल्दैन। एमए पनि के x को लाइनमा छ, तोड्न मिल्दैन। कलाई तोड्ने भन? टेन्सनलाई तोड्ने। कलाई तोड्ने? टेन्सन, किनभने टेन्सन x मा छ न y मा छ। त t लाई तोड्नु छ टेन्सनलाई, त त्यसले कुनै न कुनै एक्सिस सँग के बनाउनु पर्यो भन? एंगल बनाउनु पर्यो। यसको मतलब भन यो एंगल थीटा छ, त कुन एंगल? यो एंगल पनि थीटा हुन्छ कि हुँदैन भन्देऊ? टेन्सनलाई म माथि बनाइदिरहेको छु, टेन्सन t। यो एंगल थीटा छ भने यो पनि एंगल थीटा हुन्छ, अल्टरनेट एंगल। दिस एंगल बराबर व्हाट? दिस एंगल अल्टरनेट एंगल। त यो टेन्सनले कोसँग एंगल बनायो? y सँग। त जोसँग एंगल बनाउँछ के हुन्छ? t cos थीटा। अनि बाँकीमा के भइहाल्छ? t sin थीटा। सब बताइसकेको छु म, राइट? यसको मतलब टेन्सन के यो पोइन्टबाट के टाढा गइराछ, त t sin थीटा पनि के यो पोइन्टबाट के टाढा जान्छ, मतलब यसरी t cos थीटा पनि के यो पोइन्टबाट के टाढा जान्छ, टाढा मतलब के माथि जान्छ। सकिहाल्यो। यसको मतलब सिम्पल। अब मैले के गरे? स्टेप 3 लगाइदिए, एक्सिस बनाए, फोर्सलाई तोड्दिए। स्टेप 4 के हो भन? स्टेप 4 के हो? apply the Newton's law in x axis, apply the Newton's law in y axis, राइट? यति त हो नि। यसको मतलब के गरम भन? न्यूटन्स लॉ इन एक्स एक्सिस लगाम एन्ड न्यूटन्स लॉ इन व्हाट वाई एक्सिस लगाम, हाम्रो कहानी खत्म। त यसमा बस एउटै कुरा के थियो कि हामीलाई कहाँ बसेर काम गर्ने, त्यो तपाईले बताइसकेछु। बडीको भित्र बडी छ र बडीको भित्र बडी छ र बडीको भित्र जुन बडी छ त्यसलाई के गर्नु छ? अब्जर्भ गर्नु छ। त हामी के गर्ने? बडीको भित्र गएर काम गर्ने, र बडीको भित्र गइहाल्छौँ त्यति त्यो के नन इनिशियल फ्रेम छ। त बस एउटा के गर्ने? फ्री बडी डायग्राममा स्युडो फोर्स लगाइदिने र बाँकी कार्यक्रम त्यही राख्ने। कुरा क्लियर छ नि? ओके फाइन। त भइहाल्यो। अब यसलाई सल्भ गरिहालौँ। त म यसलाई इरेज गरेँ। स्टेप 1 स्टेप 2 सब। त स्टेप 4 एप्लाइङ न्यूटन्स लॉ इन एक्स एक्सिस। त न्यूटन्स लॉ इन एक्स एक्सिस, सिंपल। न्यूटन्स लॉ इन एक्स एक्सिस। एक्स एक्सिस में बताओ
तपाईलाई थाहा छ जसलाई तपाई तोडिदिनु भएको छ त्यसको त काम छैन, यसको मतलब कि यो टेन्सनलाई इरेज पनि गरे केही फरक पर्दैन, तर म इरेज गरिरहेको छैन। त मलाई बताऊ एक्स एक्सिसमा कतिवटा फोर्स छ, टी साइन थीटा यता छ र एमए यता छ, राइट राइट। त यदि माने यो दुवै फोर्स के भयो, ब्यालेन्स भयो, किनभने के हुन्छ यो स्ट्रिङ के हुन्छ टेढो त भइहाल्छ, टेढो भएर कति एंगलमा आइहाल्छ, थीटा एंगलमा, र थीटा एंगलमा आएर बसिहाल्छ के, किनभने यस्तो पनि त हुन सक्छ यदि त्यो के थीटा एंगलमा आएर बस्यो त्यो सब सिनेरियो हुन्छ। यसको मतलब के एक्स एक्सिसमा हेर्ने हो भने यदि हाम्रो टी साइन थीटा कोसको इक्वल भइहाल्यो एमए, मतलब यताको फोर्स र उताको फोर्स के ब्यालेन्स भयो त बडी के एक्स एक्सिसमा मुभै गर्दैन। यसको मतलब मानिराछु कि के छ अहिले फोर्स ब्यालेन्स छ। यसको मतलब के टी साइन थीटा एन्ड एमए बोथ आर के अपोजिट इन डाइरेक्सन। यदि यिनीहरू ब्यालेन्स भइहाल्यो भने न बडी यता जान्छ न यता जान्छ, त्यही बस्छ। यसको मतलब के टी साइन थीटा इज इक्वल टु व्हाट एमए। दिस इज द इक्वेसन नंबर 1। सेकेन्ड y मा हेर इन y एक्सिस न्यूटन सो लगाऊ भन, इन y एक्सिस भन, y एक्सिस मा बताऊ t cos थीटा cos को इक्वल भइहाल्योस् mg, त t cos थीटा इज इक्वल टु कति भइहाल्यो भन mg भइहाल्यो। दिस इज व्हाट इक्वेसन नंबर 2। यसको मतलब कि x को फोर्स ब्यालेन्स भयो भने द बडी न यता जान्छ न यता जान्छ, र y को फोर्स ब्यालेन्स भइहाल्यो भने न बडी माथि जान्छ न तल जान्छ। यसको मतलब के न बडी x मा मुभ गर्छ न y मा, त बडी के मा आइहाल्यो रेस्ट मा आइहाल्यो, के मा आइहाल्यो भन रेस्ट मा आइहाल्यो। यसको मतलब के यो बडीमा नेट फोर्स के भइहाल्यो 0 भइहाल्यो, न x मा फोर्स लागिराछ न y मा, किनभने टोटल फोर्स के छ ब्यालेन्स छ। अब दुवैले के गर सल्भ गर डिभाइडिङ गरिहाल, डिभाइड 1 and 2 अनि त्यहाँबाट रिजल्ट पाउनुहुन्छ। त्यही हामीलाई सोधेको हुन्छ कि बताऊ यो कति एंगलमा गएर बस्छ, के सोधिन्छ बताऊ यो स्ट्रिङ कति एंगलमा गएर बस्छ, त्यही थीटा सोध्छ। त यसलाई के गर्नु छ डिभाइड गर्नुहुन्छ, त टी र टी कटिहाल्छ, त साइन थीटा बाइ cos थीटा कति भइहाल्छ tan थीटा इज इक्वल टु m ले m कटिहाल्छ, त के a बाइ c। त यही तपाईको रिजल्ट हो। यसको मतलब यही सोधिन्छ थीटा बताऊ कि जब एउटा के छ कार छ, कारमा एउटा के छ स्ट्रिङ छ, त्यसलाई बडीलाई झुन्डिएको छ, त मलाई बताऊ यो बडी कति एंगलमा गएर बस्छ, त कति एंगलमा थीटा, त त्यो कसरी निकाल्ने tan थीटा इज इक्वल टु a बाइ c। त यो कार्यक्रम थियो। नेक्स्ट क्वेशन हेरौँ कस्तो क्वेशन सोध्छ। अर्को क्वेशन हेरौँ के भन्छ, देयर इज अ इन्क्लाइन प्लेन, राइट, इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेन को माथि एउटा ब्लक राखेको छ, सुन्ने, देयर इज अ इन्क्लाइन प्लेन, राइट, इन्क्लाइन प्लेन को माथि एउटा ब्लक राखेको छ र इन्क्लाइन्ड प्लेन एक्सेलरेसन रे राइटवर्ड गइराछ र मलाई यो बडीलाई स्टडी गर्नु छ। दिस इज माय सिस्टम। त अब कुरा आउँछ सर कहाँ बसम कहाँ, किनभने मलाई यो ब्लकलाई के स्टडी गर्नु छ, त्यसमा न्यूटन सो लगाउँछु अनि नै स्टडी गर्छु। त सबभन्दा पहिले त बसाइ गर्नु पर्यो कहाँ बस्ने। त सरले के सिकाउनु भयो भर्खर, बडीको भित्र बडी एउटा बडी छ त्यो मुभ गरिराछ र त्यसको भित्र अर्को बडी छ र त्यसलाई स्टडी गर्नु छ। त के गर्ने, बडीमै गएर बसिहाल्ने, ठुलो बडीमा गएर के गर्ने बस्ने, राइट। त मलाई बताऊ इन्क्लाइन प्लेन एउटा बडी छ त्यो आफै मुभ गरिराछ र त्यसको भित्र अर्को बडी छ त्यसलाई स्टडी गर्नु छ। त सबभन्दा बेस्ट कहाँ हुन्छ, कहाँ गएर बसिहाल्नु, इन्क्लाइन प्लेनको माथि बसिहाल्नु सबभन्दा बेस्ट। त्यस्तै मैले सिकाएकै छु। यसको मतलब कहाँ बसिहाल्ने, इन्क्लाइन प्लेनको माथि। समझमा आइरहेछ बस्ने कसरी, एउटा बडी छ त्यो मुभ गरिराछ र त्यसको भित्र के छ अर्को बडी र त्यसलाई स्टडी गर्नु छ। त के गर्ने, बडीको भित्र गएर ठुलो बडीमा के गएर के बसिहाल्ने। त इन्क्लाइन प्लेन इज इटसेल्फ अ बडी एन्ड इट इज मुभिङ, र त्यो इन्क्लाइन प्लेनको माथि अर्को बडी छ। त सबभन्दा बेस्ट कहाँ हुन्छ बस्ने, इन्क्लाइन प्लेनमा बस। कुरा क्लियर छ नि? ओके, तपाईँ इन्क्लाइन प्लेनमा बसिहाले। अब के गर्ने, यसको के गर्ने एनालाइसिस गर्ने। यसको मतलब यो ब्लकको के ड्र गर्ने भन्दा फ्री बडी डायग्राम, के ड्र गर्ने फ्री बडी डायग्राम। त कसरी ड्र गर्ने तपाईले पहिल्यै बताइसके छु लेक्चर 1 एन्ड लेक्चर 2 मा। तपाईलाई थाहा छ कुनै पनि ब्लकलाई के इन्क्लाइन प्लेनमा राख्छौ त कतिवटा फोर्स कसरी ड्र गर्ने पहिला सिकाइसकेको छु। म डाइरेक्ट लेखिराछु, ठीक छ। इट मीन्स के हामीले थाहा छ यसमा कुन फोर्स लाग्छ, mg sin थीटा तल, नो डाउट, mg cos थीटा यता, नर्मल कन्ट्याक्ट फोर्स इज दिस, राइट। तपाईले पहिले बताइसकेको छु पार्ट 1 र पार्ट 2 मा। र तपाई कहाँ बस्नुपर्छ, तपाई यहाँ हुनुहुन्छ र इन्क्लाइन प्लेनमा बसेर यसलाई अब्जर्भ गरिराख्नुपर्छ। किन त्यहाँ बस्नुपर्छ थाहा छ, बडीको भित्र
बडी छ र बडीलाई अब्जर्भ गर्नु छ भने के त्यो बडीमै गएर बस्ने कुरा क्लियर छ। ओके ओके त अब हेर यसमा त तपाईले के गर्नुभयो, यो त फ्री बडी डायग्राम बनाउनु भयो, तर तपाई कहाँ बस्नु भएको छ, इन्क्लाइन प्लेनमा। हामी यो ब्लकलाई अब्जर्भ गरिरहेछौँ कहाँ बसेर, इन्क्लाइन प्लेनको माथि बसेर अब्जर्भ गरिरहेछौँ। त मलाई बताऊ जहाँ तपाई बस्नु बस इन्क्लाइन प्लेनमा, त्यो इनर्शियल फ्रेम हो कि नन इनर्शियल फ्रेम? नन इनर्शियल फ्रेम, किनभने इन्क्लाइन प्लेन के एक्सेलरेसनले यता गइरहेछ र हामी इन्क्लाइन प्लेनमै बसेको छौं र इन्क्लाइन प्लेनसँग के छ, एक्सेलरेसन छ। यसको मतलब हामी कहाँ बसेको छौं, नन इनर्शियल फ्रेम। यसको मतलब के, यो बडीमा एउटा के एक्स्ट्रा अझै के एड गर्नुपर्छ, स्युडो फोर्स। के एड गर्नुपर्छ, स्युडो फोर्स। त स्युडो फोर्स कता लाग्छ यो बडीमा बना, एक्सेलरेसन यता छ त स्युडो फोर्स कहाँ लाग्छ, पछाडी बताइसकेको छु कि स्युडो फोर्स अलवेज एक्ट अपोजिट टु द डाइरेक्सन अफ व्हाट, नन इनर्शियल फ्रेम। त नन इनर्शियल फ्रेम को जता एक्सेलरेसन हुन्छ त्यसको अपोजिटमा के लाग्छ, स्युडो फोर्स। त्यसमा अब हेर्ने यसको अब फेरि फ्री बडी डायग्राम यता बनाइदिरा छु, परफेक्ट हुन्छ मेरो लागि। यता गरिदिरा छु। ओके दिस इज थीटा। ओके दिस इज माय ब्लक, दिस इज माय ब्लक। यो ब्लकमा एउटा फोर्स लागिरा छ यता, mg sin थीटा। एउटा त यो लागिरा छ mg cos थीटा। एउटा त के नर्मल कन्ट्याक्ट फोर्स यता लागिरा छ। ओके फाइन। अब यसमा एउटा अझै के एड गर्नु पर्यो भन, स्युडो फोर्स। किनभने हामी कहाँ बसेको छौं, इन्क्लाइन प्लेनको माथि बसेको छौं। त्यसमा एउटा एक्स्ट्रा के एड गर्नुपर्छ, स्युडो फोर्स। किनभने दिस इज नन इनर्शियल फ्रेम, राइट। यसको मतलब यसमा स्युडो फोर्स कता लाग्छ, पछाडी लाग्छ, किनभने एक्सेलरेसन यता छ। त्यसमा स्युडो फोर्स कता लाग्ने, यता। यसमा यो बडीमा एउटा स्युडो फोर्स लाग्छ, दिस ma। मलाई क्लियर छ कि नै भन्देऊ, क्लियर छ। किनभने यो बडीमा त एउटा स्युडो फोर्स लगाउनु पर्छ, किनभने वी आर अब्जर्भिङ दिस ब्लक अन सिटिङ अन व्हाट, इन्क्लाइन प्लेन, एन्ड इन्क्लाइन प्लेन इज व्हाट, नन इनर्शियल फ्रेम। सो वी मस्ट हैव टू अप्लाई व्हाट, स्युडो फोर्स। इट मीन्स कि अब यसमा तपाई के लगाइदिनु भयो, स्युडो फोर्स लगाइदिनु भयो। अब तपाईको काम त बनिहाल्यो। सिम्पल के गर्ने, फेरि त्यो चारवटा स्टेप फलो गरौ, पार्ट 1 र पार्ट 2 को। यसको मतलब के, स्टेप 1 डिसाइड योर सिस्टम। त सिस्टम त यो हो, डिसाइड भइसक्यो, काम खत्म। स्टेप 2 ड्रो द फ्री बडी डायग्राम, यो पनि भइसक्यो। स्टेप 3 बना। स्टेप 3 ड्रो द एक्सिस, त एक्सिस ड्रो गरेर त तपाईलाई थाहा छ, बताएको थिए इन्क्लाइन प्लेनमा। त इन्क्लाइन प्लेनमा के हुन्छ, दिस इज योर एक्स, दिस इज योर एक्स डैश, this is your y dash, and this is your what, y। लेक्चर 1 and 2 हेर्ने है, y। मलाई बताऊ यो टुट्छ, एक्सिस डिसाइड भइसक्यो, एक्सिस डिसाइड भयो। अब हेर्ने कुन फोर्स टुट्छ र कुन फोर्स टुट्दैन। mg sin थीटा टुट्ने वाला छैन, x को लाइनमा छ। mg cos थीटा टुट्ने वाला छैन, y को लाइनमा अलरेडी छ। n पनि टुट्दैन। को टुट्ने हो भन, ma टुट्छ। ma टुट्छ कि टुट्दैन भन, टुट्छ। किनभने न y मा छ न x मा छ, त्यसको कहीं बीचमा छ। त्यसलाई के गर्नुपर्छ भन, तोड्नुपर्छ। के गर्नुपर्छ, तोड्नुपर्छ। त मलाई बताऊ ma ले के, अब x सँग एंगल बनाउनु पर्यो, नत्र y सँग एंगल बनाउनु पर्यो, अनि न तोड्न सकिन्छ। त मलाई बताऊ ma ले कुनै न कुनै एक्सिस सँग त एंगल बनाउनु पर्यो, किन जसलाई तोड्नु छ त्यो त कसरी कोही न कोही एक्सिस सँग एंगल बनाएको हुनु पर्यो, अनि न हामी तोड्छौ। यसको मतलब के, मलाई बताऊ ma ले कोहीसँग एंगल बनाउँछ, हेर त यो थीटा छ, त यो एंगल पनि थीटा हुन्छ, अल्टरनेट एंगल। किनभने दिस एन्ड दिस आर नट प्यारलल, त यो थीटा छ भने यो पनि के हुन्छ, थीटा। त मलाई बताऊ ma ले कोसँग एंगल बनायो, x सँग, त यो के हुन्छ, ma cos थीटा। र y मा के हुन्छ, ma sin थीटा। मलाई बताऊ यो ma यो पोइन्टबाट के टाढा गइराछ, त यसको दुवै भाग के टाढा जान्छ। किनभने यो के, यो पोइन्टबाट के टाढा, ma टाढा गइराछ, त्यसको भाग पनि टाढा। यो पोइन्टबाट टाढा मतलब के, ma cos थीटा को एरो यता र ma sin थीटा को एरो यता। किनभने यो वाला यो पोइन्टबाट के टाढा गइराछ, त्यसको दुवै भाग के टाढा गयो। कुरा क्लियर छ, खत्म। यसको मतलब के, तपाई ma लाई पनि तोडिसक्नु भयो। त ma लाई तोड्नु भयो, त जसलाई तोडिदिए त्यसलाई के इरेज पनि गरे हुन्छ, नगरे पनि हुन्छ, केही फरक पर्दैन। यसको मतलब के, हाम्रो पुराको पुरा प्रब्लम के x र y मा आइसक्यो,
राइट। पुराको पुरा प्रोब्लम के एक्स र वाई मा आइसक्यो, हामी एमए लाई के तोडिसके त एमए लाई इरेज गरिदिउ, त्यसको कामै छैन, खत्तम। यसको मतलब दिस इज राइट, दिस इज। यसको मतलब हाम्रो पुराको पुरा प्रोब्लम वाई मा र पुराको पुरा प्रोब्लम एक्स मा आइहाल्यो। हेर यो बहुत कम्प्लिकेटेड प्रोब्लम छ, तर तपाईले स्युडो फोर्स को राम्रो कन्सेप्ट छ भने यो प्रोब्लम के सल्भ गर्न सकिन्छ, राइट। स्टेप 3 भयो। स्टेप 4 भन, स्टेप 4 भन। स्टेप 4 apply the Newton's law in x axis and apply the Newton's law in y axis। सिंपल। इसको मतलब के न्यूटन्स लॉ इन y axis, न्यूटन्स लॉ इन y axis अप्लाई गर। तो y axis मा बताऊ के बडी तल माथि गरिराछ के, बडी त यसरी यही डाइरेक्सनमा मुभ गर्ने हो, तल माथि त गर्दैन। यसको मतलब के y axis जुन y axis मा जुन फोर्स छ त्यो के हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, तब न बडी तल माथि गर्दैन। यसको मतलब के माथिको फोर्स इक्वल टु वाट, तलको फोर्स। त माथि बताऊ कुन फोर्स लागिराछ, एन एरो माथि, एमए sin थीटा एरो माथि, मतलब दुईटा फोर्स के माथि लागिराछ, एउटा फोर्स के तल लागिराछ y एक्सिस मा। यसको मतलब दिस टु फोर्स मस्ट ब्यालेन्स वाट, mg cos थीटा। त माथि कतिवटा फोर्स लागिराछ, n प्लस ma sin थीटा इक्वल टु mg cos थीटा। It is the Newton's law in what, y axis। कुरा क्लियर छ, परफेक्ट। y axis अब आइसक्यो। अब यहाँबाट के n को भ्यालु नर्मल कन्ट्याक्ट फोर्स निकाल्न सक्नुहुन्छ, मजाले आइहाल्छ। n इक्वल टु कति आउँछ, mg cos थीटा माइनस ma sin थीटा, राइट। दिस इज योर इक्वेसन नम्बर, राइट। अब के गर्ने, न्यूटन्स लॉ इन व्हाट, न्यूटन्स लॉ इन एक्स एक्सिस, न्यूटन्स लॉ इन एक्स एक्सिस। अब एक्स एक्सिस मा न्यूटन्स लॉ, तो मलाई बताऊ एक्स एक्सिस, त एक्स एक्सिस मा बस कतिवटा फोर्स, mg sin थीटा तल, ma cos थीटा पनि तल। इट मीन्स कि दुईटै फोर्स के लागिराछ, तल लागिराछ, त दुईटै फोर्स के एड भइहाल्छ, किनभने फोर्स को भेक्टर क्वान्टिटी र सेम डाइरेक्सन मा लाग्छ भने के जुडिहाल्छ। इफ टू भेक्टर आर इन व्हाट, सेम डाइरेक्सन, देन रिजल्टेन्ट इज व्हाट, p plus q। टू भेक्टर्स आर इन सेम डाइरेक्सन, देन रिजल्टेन्ट इज p plus q। तो यो mg sin थीटा पनि तल र ma cos थीटा पनि तल, त टू फोर्सेस आर इन व्हाट, सेम डाइरेक्सन, त दुवैलाई के गर्ने, जोड्ने। यसको मतलब न्यूटन्स लॉ इन एक्स एक्सिस मतलब कतिवटा फोर्स लागिराछ एक्स एक्सिस मा डाउन द इन्क्लाइन प्लेन, mg sin थीटा प्लस ma cos थीटा। समझमा आइराछ नि म के लेखिराछु, कि टू फोर्स आर इन व्हाट, सेम डाइरेक्सन, दुवै के एड भइहाल्यो, बिकज फोर्स आर भेक्टर क्वान्टिटी, सेम डाइरेक्सन मा लाग्छ भने के जोड्नु पर्छ। त mg sin थीटा प्लस ma cos थीटा इज व्हाट, योर नेट फोर्स, योर f नेट। समझमा आइराछ, f नेट, राइट। यो कहाँ भइराछ, एक्स एक्सिस को कुरा। यसको मतलब यो कति भयो भने mg sin थीटा प्लस ma cos थीटा, र f नेट को फर्मुला के हो भन, किनभने अब यो बडी त के तल आउँछ, किनभने के mg sin थीटा पनि तल र ma cos थीटा पनि तल, त दुवै फोर्सले बडीलाई के एक्स एक्सिस मा मतलब तल झार्छ, किनभने यसलाई यो दुवैको त अपोजिट कुनै फोर्स छैन कि ब्यालेन्स गर्छ। यसको मतलब यो बडीमा के डाउन द इन्क्लाइन प्लेन के दुईटा फोर्स लागिराछ, त दुवै फोर्स जोडेर के भइहाल्छ, f नेट। र f नेट को फर्मुला के हो, f नेट को फर्मुला m into a। व्हाट इज दैट m, मास अफ सिस्टम, याद छ, मास अफ सिस्टम। f नेट को फर्मुला के m into a। व्हाट इज दैट m, मास अफ सिस्टम। द मास अफ सिस्टम इज व्हाट, m। एंड व्हाट इज दैट a, एक्सेलरेशन। तर कहाँ एक्सेलरेशन, x मा, त ax, किनभने एक्सेलरेशन कहाँ हुन्छ, x मा हुन्छ नि, त ax। त यो एक्सेलरेशन के हो, एक्सेलरेशन इन एक्स एक्सिस। तर यो सब कसले अब्जर्भ गरिरहेछ, यो अब्जर्भरले। यसको मतलब कि एक्सेलरेशन of the body in x axis is what, ax, with respect to what, this observer। यसको रेस्पेक्ट मा, यो अब्जर्भर को रेस्पेक्ट मा एक्स एक्सिस मा यति एक्सेलरेशन आउँछ, किनभने यो सब कार्यक्रम कसले अब्जर्भ गरेको, यो अब्जर्भरले। त जति पनि यहाँ कुरा हुन्छ त्यो कसको रेस्पेक्ट मा आउँछ, यो अब्जर्भर को रेस्पेक्ट मा।
यसको मतलब यो x को नाम के हो एक्सेलरेशन अफ द बडी अलोङ x एक्सिस विथ रेस्पेक्ट टु व्हाट दिस अब्जर्भर कुरा क्लियर छ ओके त यहाँबाट तपाईको के इक्वेसन नम्बर 2 भयो त सिम्पल प्रब्लम सल्भ भयो त सिम्पल के गर्ने नन इनर्शियल फ्रेममा बसेर काम गरिरहेको छौ भने त स्युडो फोर्स लगाऊ र त्यही स्टेप फलो गर कार्यक्रम खत्तम हेर्ने कति इजी छ कि छैन भन स्टेप फलो गर्ने इजी भइहाल्छ अब यही क्वेशनमा सोधिन्थ्यो सेम यही प्रब्लम हुन्थ्यो भनिन्थ्यो इफ द बडी इज इन फ्री फल यही सेम क्वेशन राइट र यही क्वेशनमा के भनेको हुन्थ्यो इफ द बडी इज इन फ्री फल क्वेशन के हुन्थ्यो भन मैले तलवालाले इरेज गर्दिए है इक्वेसन त लेखिसक्नु पर्छ म यसै क्वेशन सोधेको छ है यसैमा के सोधिन्थ्यो इफ बडी इज इन फ्री फल then a is equal to what यो a को भ्यालु सोध्यो तपाईले अब भन्थ्यो बडी तपाईको फ्री फल मा छ त व्हाट इज द भ्यालु अफ दिस a त यदि तपाईको बडी फ्री फल मा भइहाल्छ त फ्री फल मा बताथे के हुन्छ लिफ्ट कन्डिसन याद गर जहाँ पनि फ्री फल भन्छ त के बुझ्ने फ्री फल को मतलब के फ्री फल मीन्स व्हाट फ्री फल मीन्स व्हाट माना फ्री फल को मतलब के बुझ्ने फ्री फल को मतलब n is equal to 0 के यसको मतलब इफ द बडी इज इन फ्री फल देन a is equal to what त फ्री फल को मतलब के हो n is equal to 0 यसको मतलब सोधिराछ के फ्री फल भनिराछ त फ्री फल को मतलब के n is equal to 0 त n को ठाउँमा के पुट गर्दिन्छौ 0 को ठाउँमा n को ठाउँमा के पुट गर्दिन्छौ 0 अनि त्यसलाई सल्भ गर्छौ भने आन्सर आइहाल्छ राइट the free के सोधिराछ if the body is in free fall then what is the value of this a त यदि बडी फ्री फल मा भन्छ भने के बुझ्ने n is equal to 0 त n को ठाउँमा के पुट गरे 0 पुट गर अनि सल्भ गरे आन्सर आउँछ म यो x एक्सिस लाई मिटाइदिए है किनभने यसको काम छैन अहिले if the body is in free fall त n को भ्यालु कति आइहाल्छ किनभने क्वेशनमा के भनेछ फ्री फल त n को ठाउँमा के राखिदिन्छौ 0 त 0 is equal to के mg cos थीटा minus ma sin थीटा त्यसलाई सल्भ गर्छु भने यो यता आइहाल्छ ma sin थीटा इक्वल टु mg cos थीटा mm त a इज इक्वल टु कति आयो g sin त्यहाँ गएर डिभाइड हुन्छ त cos थीटा बाइ sin थीटा त g cot थीटा दिस इज मतलब कि यदि एक्सेलरेशन को भ्यालु g cot थीटा भयो यदि यो एक्सेलरेशन को भ्यालु यति भयो भने यो बडी के भइहाल्छ फ्री फल भइहाल्छ मतलब n इज इक्वल टु 0 भइहाल्छ त n इज इक्वल टु 0 को मतलब के कन्ट्याक्ट छोडिदिन्छ किनभने n इज व्हाट नर्मल कन्ट्याक्ट फोर्स यदि n 0 छ मतलब के कन्ट्याक्ट छोडिदिन्छ मतलब हावामा गइहाल्छ समझमा आइराछ यस्तो कुरा सोध्न सक्छ तर समझमा आइराछ प्रब्लम कसरी ह्यान्डल गर्ने राइट अब हामी लास्ट प्रब्लम हेरौँ है नेक्स्ट क्वेशन हेरौँ के भन्छ कि मैले जुन स्टार्टिङमा जुन मैले क्वेशन ल्याएको थिए नि कि एउटा ट्रेनमा मान्छे छ त्यसले कोइललाई के गर्यो टस गर्यो माथि त्यो कोइन त्यसको हातमा खस्छ भने के हुन्छ ट्रेन एक्सेलरेटिङ हुन्छ डिएक्सेलरेटिङ हुन्छ कि मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी हुन्छ राइट त्यो कोइन त्यसको पछाडी खस्यो भने के हुन्छ अगाडि खस्यो भने के हुन्छ स्टार्टिङको जुन फर्स्ट क्वेशन थियो म त्यही सल्भ गरिरहेको छु राइट त सुन्ने के छ तीनटा मैले गरेछु फर्स्टमा के छ ट्रेनको भित्र के छ मान्छे छ त्यसलाई के गर्यो कोइनलाई के गर्यो टस गर्यो माथि र फर्स्ट नम्बरमा के छ ट्रेन के छ एक्सेलरेटिङ किन एक्सेलरेटिङ को मतलब स्पीड बढाइराछ त भेलोसिटी जुन डाइरेक्सनमा छ एक्सेलरेशन पनि त्यही डाइरेक्सनमा छ इट मीन्स के यो के हो एक्सेलरेटिङ ट्रेन के गइराछ या एक्सेलरेट गइराछ थाहा होला सेकेन्ड कन्डिसनमा मान्छे के ट्रेन को भित्र छ उनले त माथि टच गर्यो तर यो ट्रेनले के गरिराछ डिएक्सेलरेट भइराछ के ट्रेन के भइराछ डिएक्सेलरेट मतलब कि भेलोसिटी को डाइरेक्सन में छ भने एक्सेलरेशन के छ पछाडी छ त्यो ट्रेन इज व्हाट डिएक्सेलरेटिङ थर्ड कन्डिसन में मान्छे त ट्रेन को भित्र छ कोइनलाई माथि के गर्यो टस गर्यो तर ट्रेन कसरी मुभ गरिराछ कन्स्टेन्ट भेलोसिटीले त कन्स्टेन्ट भेलोसिटी को मतलब भयो कि यो एक्सेलरेशन के छ 0 छ मतलब ट्रेन को एक्सेलरेशन के छ 0 छ ओके अब के गर्नु छ अब मलाई बताउनु छ यदि यो ट्रेन के छ एक्सेलरेटिङ छ र त्यसमा मैले के गरे मान्छे त्यहाँ बसेको छ त्यसले कोइनलाई के माथि टस गर्यो त मलाई बताऊ यो कोइन कहाँ खस्छ यसको हातमा खस्छ कि अगाडि खसिहाल्छ कि पछाडी खस्छ कता त
सबभन्दा पहिला मलाई बताऊ कसले एनालाइसिस गर्नु छ, कोइनलाई एनालाइसिस गर्नु छ। देन कोइनलाई एनालाइसिस गर्नु छ भने पहिला के गर्नु पर्यो, कोइनको फ्री बडी डायग्राम बनाउनु पर्यो। पर्फेक्ट सर, बनाइदिनुस् फ्री बडी डायग्राम। त सबभन्दा पहिला फ्री बडी डायग्राम बनाउनु भन्दा अगाडि पहिला त डिसाइड गर्नु पर्यो नि कहाँ बस्छन्, बसाइ त क्लियर हुनु पर्यो। मैले भनेछु बडीको भित्र बडी, बडीको भित्र बडी र एउटा बडी छ, त्यसको भित्र अर्को बडी छ र त्यसलाई स्टडी गर्नु छ त के गर्ने, ठुलो बडीको भित्र इन्टर गरिहाल्ने। त्यस्तै भइरहेछ र ट्रेन छ, दिस इज अ ट्रेन राइट, सब ट्रेन हो है। ट्रेन, ट्रेन इज इटसेल्फ अ बडी। त ट्रेन एउटा आफै बडी छ, त्यो मुभ गरिरहेछ र त्यसको भित्र के छ, कोइन छ र यसलाई एनालाइसिस गर्नु छ। त सबभन्दा बेस्ट के हुन्छ, यदि बडी एउटा मुभ गरिरहेछ र त्यसको भित्र पनि एउटा बडी छ र त्यसलाई अब्जर्भ गर्नु छ, त ठुलो बडीको भित्र इन्टर गरिहाल, त्यही त हो। वा ठुलो बडीको भित्र गइहाल, त्यही नगर्ने हो। यसको मतलब कि यो कोइनलाई एनालाइसिस गर्नु छ भने कहाँ गएर एनालाइसिस गर्ने, ट्रेनको भित्र। त मान तिम्रो परदेशी सर चाहिँ कहाँ गइहाल्नु भयो, ट्रेनको भित्र। दिस इज योर परदेशी सर, परदेशी परदेशी सर राइट। यसको मतलब के, तपाईको परदेशी सर कहाँ गइसक्नु भयो, ट्रेनको भित्र। किनभने बडीको भित्र बडी र त्यसलाई एनालाइसिस गर्नु छ, त ठुलो बडीको भित्र गइसक्नु भयो परदेशी सर। अब एनालाइसिस गर्नुहुन्छ यो कोइन कहाँ खस्छ। तैले यहाँ हेर, अब हेर परदेशी सर ट्रेनको भित्र, तपाईले यसको के गर्नु छ, एनालाइसिस। तपाईले यसको के ड्रा गर्नु, फ्री बडी डायग्राम। त्यसको एमजी कहाँ लाग्छ, यो कोइनको एमजी कहाँ लाग्छ, तल राइट। यसको फ्री बडी डायग्राम एमजी। अझै कुनै फोर्स लाग्छ, लाग्छ या अझै केही फोर्स लाग्छ, हेर्नु पर्यो। परदेशी सर कहाँ हुनुहुन्छ, ट्रेनको भित्र र ट्रेनसँग के छ, एक्सेलरेसन। द ट्रेन के हो, नन इनर्शियल फ्रेम। तब ट्रेन नन इनर्शियल फ्रेम भइहाल्यो, त परदेशी सरले एउटा अझै एक्स्ट्रा फोर्स एड गर्नुपर्छ यो बडीमा। त्यो फोर्सको नाम के हो, स्युडो फोर्स। किनभने स्युडो फोर्स त्यतिखेर आइहाल्छ जब मान्छे कहाँ बसेर कुरालाई अब्जर्भ गर्छ, नन इनर्शियल फ्रेममा। त परदेशी सर कहाँ बस्नुपर्छ, ट्रेनको भित्र। ट्रेनसँग के छ, एक्सेलरेसन छ। त ट्रेन के भयो, नन इनर्शियल फ्रेम। त नन इनर्शियल फ्रेममा बस्दाखेरि हामीले एउटा एक्स्ट्रा फोर्स एड गर्नुपर्छ, त्यो फोर्सको नाम के हो, स्युडो फोर्स। यसको मतलब कि यो कोइनमा एउटा अझै फोर्स एड गर्नुपर्छ, त्यो के हो, स्युडो फोर्स। स्युडो फोर्स मतलब मास अफ सिस्टम इन्टु एक्सेलरेसन अफ फ्रेम। र स्युडो फोर्स कहाँ लाग्छ, फ्रेमको एक्सेलरेसनको अपोजिट। त फ्रेमको एक्सेलरेसन यता छ, त्यसमा स्युडो फोर्स यता लाग्छ। दिस इज एम इन्टु। यसको मतलब यो कोइनमा कतिवटा फोर्स छ, एउटा एमजी र एउटा एमए, एउटा एमजी र एउटा के स्युडो फोर्स एमए। यसको मतलब यो कोइनमा दुईटा फोर्स आयो, एउटा स्युडो फोर्स र एउटा वाट, एमजी। त्यो बडी, यो कोइन कहाँ जान्छ, के यता जान्छ, होइन, के यता जान्छ, होइन। किनभने एउटा बडीमा दुईटा भ्याक्टर लागिहाल्छ, त त्यो बडी जहिले पनि रिजल्टेन्टको डाइरेक्सनमा मुभ गर्छ। याद राख्ने, एउटा बडीमा जहिले पनि दुईटा भ्याक्टर लाग्छ, त त्यो दुईटा भ्याक्टरको के निकाल्ने, रिजल्टेन्ट। रिजल्टेन्ट जता जान्छ बडी त्यही डाइरेक्सनमा मुभ गर्छ। यसको मतलब यसको र यसको रिजल्टेन्ट त यो हो, यसको र यसको रिजल्टेन्ट। प्यारेललोग्राम, ल अफ भ्याक्टर एडिसन। एउटा बडीमा दुईटा भ्याक्टर लाग्यो भने त्यसको रिजल्टेन्ट के यता जान्छ। यसको मतलब यो कोइन न यता जाने हो न यता जाने हो, यो कोइन जाने हो यो डाइरेक्सनको अलग। मतलब यो कोइनको जब यो डाइरेक्सनको अलग जान्छ, त यो कोइन के भइहाल्छ, पछाडी खसिहाल्छ। यो कोइन के, किनभने यो कोइन न यता जान्छ न यता जान्छ, रिजल्टेन्टको डाइरेक्सनमा जान्छ, त यो कोइन के हुन्छ, पछाडी खसिहाल्छ। यसको मतलब के, यदि कोइन पछाडी खसिरहेछ, यसको मतलब ट्रेन के छ, एक्सेलरेटिङ छ। यसको मतलब पर्सन टचेस द कोइन अपवर्ड एन्ड द कोइन फल बिहाइन्ड द म्यान, देन द ट्रेन इज वाट, एक्सेलरेटिङ। ट्रेन के गरिरहेछ, एक्सेलरेट गरिरहेछ। कुरा क्लियर छ। अब यहाँ हेरौँ, यदि ट्रेन डिएक्सेलरेट हुन्थ्यो त कोइन कहाँ खस्थ्यो, हेरौँ यहाँ। त फेरि हेर, ट्रेन छ राइट, ट्रेन इज इटसेल्फ अ बडी। बडीको भित्र के छ, कोइन, त्यसलाई स्टडी गर्नु छ। त बेस्ट कहाँ हुन्छ, बडीको भित्र बडी र त्यसलाई अब्जर्भ गर्नु छ, त ठुलो बडीको भित्र गइहाल। त फेरि परदेशी सरलाई भित्र पठाइदियो, यो परदेशी सर इज हियर, देन वाइ टु फेयर राइट, परदेशी सर। परदेशी सर कहाँ गइसक्नु भयो, ट्रेनको भित्र। अब परदेशी सर के गर्नुहुन्छ, यसलाई के गर्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ कोइनलाई। त मलाई बताउ, फेरि अब्जर्भ गर्नु त परदेशी सर भन्नुहुन्छ, अरे बाबु यसको त एमजी तल लाग्ने हो। तपाई भन्नुहुन्छ एकदम पर्फेक्ट छ। तपाई भन्नुहुन्छ परदेशी सर तपाई कहाँ हुनुहुन्छ, त परदेशी सर भन्नुहुन्छ म ट्रेनमा। त सर ट्रेनसँग एक्सेलरेसन छ, त
त म भन्छु एकदम छ बाबु। त सर त ट्रेन त नन इनर्शियल फ्रेम भइहाल्यो, एकदम भइहाल्यो। त सर यसमा एउटा स्युडो फोर्स लगाउनु पर्छ, एकदम लगाउनु पर्छ। त स्युडो फोर्स कहाँ लाग्छ? फ्रेमको एक्सेलरेसनको अपोजिट। त यो ट्रेनको एक्सेलरेसन यता छ, त्यसमा स्युडो फोर्स यता लाग्छ, राइट। यसको मतलब कि अब कोइन न यता जाने हो न यता जाने हो, यो दुवैको रिजल्टेन्ट के यता आउँछ। यसको मतलब कोइन के अगाडि खसिहाल्छ यो मान्छेको, किनभने यसको र हातमा खस्नु छ, यो त म नि अब्जर्भ गरिरहेको छु। यसको मतलब कोइन के हुन्छ अगाडि खस्छ। यसको मतलब यदि कोइन अगाडि खसिहाल्यो यसको मतलब ट्रेन के छ डिएक्सेलरेटिङ। ट्रेन के भइरहेछ डिएक्सेलरेट, राइट। यदि ट्रेन डिएक्सेलरेटिङ छ भने कोइन कहाँ खस्छ अगाडि। कुरा क्लियर छ? यहाँ आउनुस् यसमा फेरि ट्रेन छ, ट्रेन इज इटसेल्फ अ बडी, ट्रेन मुभ गरिरहेछ, त्यसको भित्र कोइनलाई अब्जर्भ गर्नु छ त कहाँ गइहाल्ला ट्रेनको भित्र बेस्ट हुन्छ। त ट्रेनको भित्र जाऊ, राइट। ट्रेनको भित्र परदेशी सर फेरि गइसक्नुभयो, परदेशी सर परदेशी सर राइट, परदेशी सर जानुभयो ओके। परदेशी सर गइहाल्नुभयो ट्रेनको भित्र, फेरि के गर्नुहुन्छ यो कोइनलाई एनालाइसिस गर्नुहुन्छ। त फेरि भन्नुहुन्छ परदेशी सर यसको त सर एमजी त तल लाग्छ। तपाई भन्नुहुन्छ सर यसको एमजी लाग्यो अझै किन फोर्स लाग्छ। त तपाई भन्नुहुन्छ सर तपाई कहाँ आउनुहुन्छ? त म भन्छु ट्रेनको भित्र। के ट्रेनसँग एक्सेलरेसन छ? म भन्छु सर छैन। म भन्छु बाबु छैन, किनभने ट्रेन कसरी मुभ गरिरहेछ कन्स्टेन्ट भेलोसिटीले। कन्स्टेन्ट भेलोसिटी मतलब एक्सेलरेसन के जीरो। यसको मतलब कि म ट्रेनको भित्र त छु अहिले, तर ट्रेनसँग के छ एक्सेलरेसन छैन। यदि ट्रेनसँग एक्सेलरेसन छैन यसको मतलब यो ट्रेन कुन फ्रेम भयो इनर्शियल फ्रेम भयो, किनभने ट्रेनको भित्र त छु तर अब ट्रेन कसरी मुभ गरिरहेछ कन्स्टेन्ट भेलोसिटी। त कन्स्टेन्ट भेलोसिटीको मतलब के एक्सेलरेसन जीरो। यसको मतलब कि म ट्रेनको भित्र त छु तर ट्रेनको भित्र के ट्रेनको भित्र त छु तर ट्रेनसँग के छ एक्सेलरेसन छैन। त जुन ठाउँमा बसेको छु म ट्रेनमा बसेको छु र ट्रेनसँग एक्सेलरेसन छैन, त्यो कुन फ्रेम भइहाल्यो इनर्शियल फ्रेम भइहाल्यो। कुन फ्रेम भइहाल्यो इनर्शियल फ्रेम। मतलब कि यदि ट्रेन के कन्स्टेन्ट भेलोसिटीले मुभ गर्छ त ट्रेनको एक्सेलरेसन जीरो भयो। त ट्रेनको भित्रमा जब बसिहाल्छु त अब ट्रेन मेरो लागि के भयो इनर्शियल फ्रेम, बिकज ट्रेन हैज नो एक्सेलरेसन। इट मिन्स के ट्रेनसँग के छ एक्सेलरेसन छैन र म ट्रेनको भित्र छु, तब ट्रेनसँग एक्सेलरेसन नै छैन र म ट्रेनको भित्र छु, त ट्रेन मेरो लागि के भयो इनर्शियल फ्रेम भयो, किनभने एक्सेलरेसन हुन्थ्यो ट्रेनसँग अनि न नन इनर्शियल फ्रेम हुन्थ्यो। त अहिले त ट्रेन कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेछ, त ट्रेनसँग एक्सेलरेसन छैन, यसको मतलब ट्रेन के हो इनर्शियल फ्रेम हो। के हो इनर्शियल फ्रेम भइहाल्यो। जब ट्रेन मेरो लागि अब इनर्शियल फ्रेम भइहाल्यो त इनर्शियल फ्रेमबाट के स्युडो फोर्स लगाउन मिल्दैन। यसको मतलब कि ट्रेन हैज नो एक्सेलरेसन र परदेशी सर इज इन द ट्रेन, सो ट्रेन इज व्हाट इनर्शियल फ्रेम। ट्रेन के भयो इनर्शियल फ्रेम। यसको मतलब यसमा के स्युडो फोर्स लगाउन मिल्दैन। यसको मतलब यो कोइनमा बस अब एमजी लाग्छ, त एमजी लाग्छ भने के त्यसको हातमै आइहाल्छ, किनभने स्युडो फोर्स यता र यता हुन्थ्यो अनि न कहीं रिजल्टेन्ट भन्थ्यो। तर यो कोइनमा त बस अब एमजी लाग्छ, यसमा स्युडो फोर्स लगाउन मिल्दैन, किनभने ट्रेनसँग एक्सेलरेसन छैन। ट्रेन के भयो इनर्शियल फ्रेम र इनर्शियल फ्रेम भइसकेपछि इनर्शियल फ्रेममा बसेर हेर्दाखेरि हामीले स्युडो फोर्स लगाउन मिल्दैन। यसको मतलब के यो कोइनमा बस के एमजी लाग्छ, यसको मतलब के एउटै फोर्स छ तल, दैट इज व्हाट रिजल्टेन्ट फोर्स। त के त्यही फोर्सले के तल आउँछ त त्यसको हातमा खसिहाल्छ। यसको मतलब कोइन हातमा खसिरहेछ त ट्रेन इज मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी। यदि कोइन के अगाडि खसिरहेछ त ट्रेन इज व्हाट डिएक्सेलरेटिङ। यदि कोइन के पछाडि खसिरहेछ त ट्रेन इज व्हाट एक्सेलरेटिङ। त दिज आर द कन्सेप्ट रिलेटेड टु व्हाट योर स्युडो फोर्स। त हामीले अलमोस्ट पूरा न्यूटन्स ल अफ मोशन को एकदम पूरा गरिसके। फ्री बडी डायग्राम, इनर्शियल फ्रेम, नन इनर्शियल फ्रेम, स्युडो फोर्स, एभ्रिथिङ वी हैव क्लियर राइट। त अब हामी यतिकै राख्छौं, न्यूटन्स ल मोशन इन्ड भएको राइट। लास्टमा हुन सक्छ म एउटा ट्रिक सानो 10-12 मिनेटको ल्याउन सक्छु, हाउ टु सल्भ द प्रब्लम अफ न्यूटन्स ल इन 50 सेकेन्ड 20 सेकेन्ड। आजको लागि लेक्चर यतिकै। बाय, थ्यांक यू, टेक केयर। होप तपाईले धेरै राम्रो लाग्यो होला, स्युडो फोर्स बुझ्नु भयो होला। ल बाय, टेक केयर।